नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मोहन विक्रम सिंह, नेकपा मसालका महामन्त्री हुनुहुन्छ। उहाँसँग आज म नेपालको कम्युनिस्ट राजनीतिको भविष्यसँग त्यस विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। नेपालको कम्युनिस्ट राजनीतिको इतिहास कोट्याउँदा पुष्पलाल, मनमोहन अधिकारी, तुलसीलाल अमात्य, मोहन विक्रम सिंह, मोहन वैद्य, विष्णुबहादुर मानन्दर यी यावत धेरै व्यक्तिहरू, नरबहादुर कर्मचारी लगायतका धेरै व्यक्तिहरूलाई नेपाली जनले निरन्तर सम्झिरहन्छन्। मार्क्सवादको साँचो मानेमा गहिरो अध्ययन गरेको, विश्व कम्युनिस्ट राजनीतिलाई नजिकबाट बुझ्ने त्यो ल्याकत र त्यो हैसियत राख्ने मोहन विक्रम सिंहसँग म नेपालमा अबको कम्युनिस्टहरूको राजनीतिक भविष्य के रहने, के कारण नेपाली जनले कम्युनिस्ट हौं भन्नेहरूलाई ममता दर्शाउने र यो पछिल्लो समयको प्राप्त राजनीतिक उपलब्धि जो भन्ने गरिन्छ, यसको भविष्य अब के रहला, यावत विषयमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ महामन्त्रीज्यू। अब म कहाँबाट सुरु गर्न चाहे भने, तपाईँ नेपालको कम्युनिस्ट राजनीतिको एउटा यस्तो चस्मदित व्यक्ति हुनुहुन्छ। कम्युनिस्ट राजनीतिको कुरा गर्न साथ तपाईको नाम नलिकन त्यो विगतदेखि वर्तमान र भविष्यका धेरै पछिल्लो पुस्तौं पुस्तासम्म पनि तपाईलाई सम्झिरहने पर्ने त्यस्तो खालको व्यक्तिमा तपाईँ पर्नुहुन्छ। अब सवाल के रह्यो भने, नेपाली जनले कम्युनिस्ट हौं भन्नेहरूलाई मत पनि दिए, झन्डै 2/3 बहुमत निकटको अवस्था उनीहरूलाई मत पनि प्राप्त भयो। तर अब नेपालीहरूले कम्युनिस्टहरू गरिबका लागि देशभक्तिको एउटा प्रतीक हुन् भन्ने यी यावत जो फुँदा जोडिन्थ्यो नि, जसका कारण नेपाली जन आकर्षित भए कम्युनिस्टहरू उप, अब त्यो माया गर्नुपर्ने कुनै ठाउँ बाँकी रह्यो भन्ने तपाईँ ठान्नुहुन्छ? म यहीँबाट सुरु गरेँ। कृपया पहिलो यसको जवाफ दिनुहोस्, त्यसपछि नेपालको कम्युनिस्ट आन्दोलनसँग जोडिएका अनेकौं विषय र यो ताजा राजनीतिक अवस्थालाई म थप उठान गर्नेछु। यो प्रत्येक चिजमा राम्रा र नराम्रा चिजहरू हुन्छन्। जसलाई कम्युनिस्ट आन्दोलनको मुख्य दार्शनिक सिद्धान्त द्वन्द्ववाद बौद्धवाद, त्यसले के मान्छन्, प्रत्येक चिजमा राम्रा र नराम्रा चिज हुन्छ। समाजमा, व्यक्तिमा, सबै दर्शनमा, सबै चिजमा राम्रा र नराम्रा चिज हुन्छ। त्यसका कम्युनिस्टमा राम्रा र नराम्रा चिज सुरुदेखि रहँदै आएका छन्। जुन बेलादेखि कम्युनिस्ट आन्दोलनको प्रारम्भ, त्यो बेलादेखि त्यसमा कतिपय नकारात्मक पक्षहरू, त्यहाँ भड्काहरू, गद्दारीहरू, अवसरवादहरू, दक्षिणपन्थी, उदारपन्थी सबै रहँदै आएको थियो। त्यस सन्दर्भमा पनि कम्युनिस्ट आन्दोलनलाई बुझ्नुपर्छ। त्यसरी समाजको प्रत्येक, चाहे प्रकृति हेर्नु, चाहे विश्व हेर्नु, चाहे समाज हेर्नु, चाहे दर्शन हेर्नु, द्वन्द्वको बिचबाट नै अगाडि बढेको छ। द्वन्द्व किन हुन्छ भने त्यसमा सकारात्मक नकारात्मक पक्षहरू, एउटै चिज मात्र हुने भए त्यहाँ द्वन्द्वको आवश्यकता हुने थिएन। त्यसमा नकारात्मक पक्षहरू पनि हुन्थ्यो। त्यही कुरा कम्युनिस्ट पार्टीमा पनि छ, संसारको कम्युनिस्ट पार्टीमा छन्। तपाईँ देख्नुभयो, महासङ्घीय कम्युनिस्ट आन्दोलन सुरु गरे र हामीले देख्यौँ रुसमा लेनिनहरूले, स्टालिनले त्यसलाई त्यो समाजवादी क्रान्ति सुरु गरे। त्यही हामीले फेरि खुर्चेभहरू आए, जस्तै चाहिँ फेरि कम्युनिस्ट आन्दोलन समाप्त पार्थे, त्यहाँ पुँजीवादको स्थापना भएको छ। चीनमा माओहरूले त्यो कम्युनिस्ट समाजवादी क्रान्तिलाई सफल पारे, त्यही पुँजीवाद आयो। त्यस कारण यो चाहिँ हाम्रो पार्टीमा पनि अहिलेको मात्र होइन, पहिलेको इतिहास हेर्नु भने हाम्रो कम्युनिस्ट पार्टीको एउटा इतिहासमा डाक्टर केशवचन्द्र रायमाझी जस्ता निस्के, जसले कम्युनिस्ट आन्दोलन गद्दारी गरे र राजाको साथ गए। यो प्रवृत्ति रहिरहने गरेको छ। तर यसको बिचबाट पनि हामी के छ भने कम्युनिस्ट आन्दोलन लगातार विकास गर्दै आएको छ। त्यस कारण निरपेक्ष रूपमा सबै राम्रो चिजको बिचमा, क्रान्तिकारी कुराहरूको बिचबाट नै कम्युनिस्ट आन्दोलन बढ्छ भने होइन, यता नकारात्मक चिजहरूको बिचबाट सङ्घर्ष अगाडि बढिरहेका छ। आज पनि हामीले कम्युनिस्ट आन्दोलनमा देखा परेका नकारात्मक प्रवृत्तिहरूको लागि, अवसरवादका विरुद्ध, भड्काका विरुद्ध सङ्घर्ष गरिराखेका छन्। त्यसका यो सङ्घर्ष गर्दै यो कम्युनिस्ट आन्दोलन फेरि पुनः
आइबस्छ भन्ने हामीलाई विश्वास छ। किन कम्युनिस्ट आन्दोलन कसैको आत्माको या आत्माका चिन्तनको परिणाम भयो, यो वस्तुगत स्थितिको परिणाम हो। कम्युनिस्ट समाजमा शोषण छ, उत्पीडन छ, त्यसकारण त्यसलाई समाप्त गर्नु छ। त्यसको स्वत त्यसका विरुद्ध यो समाजको इतिहास जहाँ पनि अन्याय हुन्छ, अत्याचार हुन्छ, शोषण हुन्छ, त्यसको प्रतिरोध हुन्छ, त्यसका विरुद्ध सङ्घर्ष हुन्छ, त्यहाँ बडो सङ्घर्ष हुन्छ। त्यही प्रक्रियाबाट कम्युनिस्ट आन्दोलन आएको छ। कम्युनिस्ट आन्दोलनको भविष्य छ कि छैन भन्ने कुरा केमा चाहिँ निर्भर गर्छ? समाजमा ती चिजहरू छन् छैनन्, अन्याय शोषण उत्पीडनहरू छन् कि छैन त्यसमाथि निर्भर गर्छ। अहिले पनि हामी देख्छौँ समाजमा ती धेरै छन्। त्यसका कम्युनिस्ट आन्दोलनको अहिले पनि आवश्यकता छ। त्यसमा कयौँ यसका उतार चढावका बावजुद त्यो अग्रगामी दिशामा जान्छ र त्यो बेलासम्म चलिरहन्छ जसमा समाजमा शोषण उत्पीडन खत्तम हुँदैन। त्यसमा यो चलिरहन्छ। यसका यो भविष्यको उज्जवल छ भन्ने हाम्रो पुरा विश्वास छ। शोषण उत्पीडन अन्याय र अत्याचार विरुद्ध लड्ने र त्यो हर कोही नागरिकलाई न्याय प्रदान गर्ने, त्यसको अगुवाई गर्ने कम्युनिस्ट हुन् या कम्युनिस्ट मात्रै हुन् भनेर मान्ने आधार केही छ? कम्युनिस्ट मात्र होइन, कम्युनिस्ट हुन् भन्ने नेपालको सन्दर्भमा मान्ने आधार के छ? किन नेपालको सन्दर्भमा तपाईँ हेर्नु हो भने कम्युनिस्टहरूले एकातिर यसमा कम्युनिस्ट आन्दोलनमा बाजी जस्ता पैदा भएका छन्, अवसरवादी विचारहरू पैदा भएका छन्, भड्कावहरू पैदा भएका छन् भने अर्कातिर के छ, कम्युनिस्ट लगायत विभिन्न प्रकार शोषण उत्पीडनका विरुद्ध सङ्घर्ष गरिरहेका छन्। जस्तो भनौँ सामन्ती प्रथाहरू, जमदारी प्रथाहरू, राजा रजौटाका प्रथाहरू, समाजका कुरीतिहरू, दलितमाथिका अत्याचारहरू, महिलाहरूमाथिका अत्याचारहरू, जनजातिका विरुद्ध सङ्घर्ष गर्दै आएको छन्। त्यो सङ्घर्षको परिणामस्वरूप के भन्छ? त्यसमा फेरि कम्युनिस्ट मात्र सङ्घर्ष गरेछन् हामीले भन्दैनौँ। नेपाली काङ्ग्रेसले गरेको छ, अरू राजनीतिक पार्टीले गरेका छन्। प्रत्येक सङ्घर्षमा चाहिँ विभिन्न पक्षहरू आउने गरेका छन्। त्यसमध्येमा कम्युनिस्ट पार्टीको पनि भूमिका रहने गरेको छ। त्यसमा यस प्रकारको त्यसमा आन्दोलनमा कम्युनिस्ट पार्टीको नेपालको इतिहासमा गौरवपूर्ण इतिहास भएको छ। उनको बढोत्तरीको इतिहास, दमनका विरुद्धको इतिहास, राणा शासनका विरुद्धको सङ्घर्ष इतिहास, पञ्चायत शासनका विरुद्धको सङ्घर्ष इतिहास, प्रतिगमनको विरुद्ध सङ्घर्ष। यसका यो त्यसमा तपाईँले कम्युनिस्ट आन्दोलनको नकारात्मक चिजहरू देख्नुहुन्छ भने उनको एउटा उज्जवल र गौरवमय पक्ष पनि छ। त्यस्तै गर्दाखेरि तपाईँ आज 50-60 वर्षको तुलनामा आएर हेर्नु हो भने समाजमा धेरै परिवर्तन भएको छ। त्यही परिवर्तन ल्याउनुमा कम्युनिस्ट आन्दोलनको महत्त्वपूर्ण भूमिका रहेको छ। म इतिहासलाई कोट्याउँदै म नतिजामा केन्द्रित रहेर केही विषय उठान गर्छु। नतिजाको हिसाबले कम्युनिस्ट हौँ भन्नेहरू गरिब, निरीह, दुखी जनताको उत्थान र उन्नयन, तिनीहरूको हितमा काम गर्ने भन्ने मानिसले बुझ्ने एक। दोस्रो, देशभक्त हुन् कम्युनिस्टहरू भन्ने। नेपालको सन्दर्भको कुरा गर्दा भूमि सुधार ऐन 2021, राज्य रजौटा उन्मूलन ऐन, यी कतिपय सवाल र देशभक्तिका कतिपय सवालों पर नेपाली मुद्रा, नेपाली पहिरन, नेपाली पहिचान, आइडेन्टिटी, नेपाली भाषा अनि उत्तरी सीमासम्म रहेको भारतीय चेकपोस्टको स्वदेश वापसी भारतमै फिर्ता गराउने प्रक्रिया, अन्तर्राष्ट्रिय समुदायमा नेपालीको पहिचान, उन्नयन र उत्थानका लागि जति, मैले कुनै राजा महाराजाको एडभोकेसी गर्न खोजेको होइन, जति त्यो राजाहरूले जति काम गरे, राजा महेन्द्रलाई म सम्झिरहेको छु, पृथ्वीनारायण शाहको त्यो एकीकरणलाई म सम्झिरहेको छु। नेपालको सन्दर्भमा ती राजा महाराजाहरूले जति काम गरे, कम्युनिस्ट हौँ भन्नेहरूलाई पनि 2/3 बहुमत निकटको अवस्था प्राप्त भयो। त्यो कहाँ गरे, के देखिन्छ? नतिजाको हिसाबले कम्युनिस्ट हौँ भन्नेले के काम गरे भनेर नेपाली जनले सम्झिरहने बताइदिनुहोस् त। पहिलो कुरा त पृथ्वीनारायण शाहबाट कुरा सुरु गरौँ। नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको महत्त्वपूर्ण भूमिका रहेको छ, ऐतिहासिक भूमिका रहेको छ। यस्तो विभिन्न देशमा रहेको छ। जस्तो भन्छ पृथ्वीनारायण शाहको महत्त्वपूर्ण भूमिका रह्यो भनेर कम्युनिस्टले खै स्वीकार गरेको, ग्रहण खै गरेको? तपाईँहरूले कहिले नाम सम्झनुभयो? पृथ्वीनारायण शाहको बारेमा दस्तावेजीकरण कहिले गर्नु भएको छ? पहिले त कुरो हामीले, हाम्रो पार्टीले नेकपा माओवादीले सुरुदेखि नै यो कुरा वक्तव्यद्वारा, लेखहरूद्वारा हामीले यो पृथ्वी जस्तो अहिले हामीलाई यो कुराको लागि दुःख छ कि आज यति ठुलो एकीकरण जसले गरे, नेपालमा यति ठुलो योगदान जसले दिए, उनीहरूको पृथ्वी जयन्तीसम्मलाई सार्वजनिक सूची दिइन्न। यसमा हामीले सबै त विरोध गर्दै आएको छौँ। नेकपा माओवादीले हमेसा त्यो विषयमा फ्रन्टमा आएर आवाज उठाउनु गरेको छ।
पहिलो कुरा त्यो पृथ्वीनारायण शाहको त्यो भूमिकालाई हामीले गरेर त्यसो गरेर पृथ्वीनारायण शाहको अवमूल्यन गर्ने जुन विचार आएका छन् त्यसले हामीले विरोध गर्दै आएका छौँ। जस्तो हामीले चाहिँ त्यही प्रकार जर्मनमा बिस्मार्कको भूमिकाहरू हो, त्यस्तै गरेर अरू कयौँ देशमा त्यसका भूमिकाहरू रहेका छन्। गरिबाल्डीहरूको भूमिका भयो इटालीमा, पृथ्वीनारायणको त्यो रहेको छ। यसका यो इतिहास त्यसै गरेर यदि पृथ्वीनारायण शाहले त्यो कदम नउठाएको भए नेपाल आज नेपाल रहने थिएन, यो अङ्ग्रेजको हातमा गइसक्थ्यो। त्यस कारण त्यस बेलाको जो शाह वंशहरूले जस्तो बहादुर शाहहरू भीमसेन सबैले जो सङ्घर्ष गरे त्यसको परिणामस्वरूप नै नेपाल एउटा बाँकी रहेको छ, एउटा अस्तित्व। त्यस कारण त्यो पक्षलाई यो जस्तै त्यसलाई उपेक्षा गर्छन् ती गल्ती गर्दैछन्, हामीले लगातार त्यसको आलोचना गर्दै आएको छ। त्यसको कुरा अब म बाँकी अरू विषयमा जान्छु। अर्को कुरा एउटा अर्को भ्रम के छ भने राजाहरूले नेपालको राष्ट्रियता बचाउँछन् भन्ने। त यो भ्रम एउटा जमानामा राजाहरूको पृथ्वीनारायण शाह र उनका वंशहरूको महत्त्वपूर्ण भूमिका रह्यो। त त्यही कुरा सबै राजाहरूको विषय होइन। जस्तो एउटा हामीले यो पहिले महेन्द्रहरूको पनि कुराहरू, महेन्द्रको जस्तै आज राजाहरूले देशको राष्ट्रियता बचाउँछन् भनेर भन्छन्। तब उनीहरूकै कालमा काला पानीमा आएर भारतीय सेना बसेको, त त्यसको बिचमा एक आवाज उठाएनन्। त त्यो आवाज उठाउनु को भए कम्युनिस्टहरू नै रहे। हामीले जस्तो 9 दलको संयुक्त मोर्चा दल लगातार त्यसको लागि आवाज उठायौँ। ठिक यसै गरेर हामीले जस्तो यो पछि राजाहरूद्वारा जस्तो भूमि सुधार रजौटा यो के गरियो, राजौटा इत्यादि प्रथा अन्तर्गत गर्यो भनेको त्यो के भने यो त्यसको ठिक प्रतिक्रिया बुझ्न तपाईँले के गर्नुपर्छ भने हामीले चाहिँ जस्तो भनौँ जो जङ्गबहादुरद्वारा सती प्रथाको अन्त र चन्द्र संसदद्वारा दास प्रथाको अन्तलाई हामीले सम्झाउनुपर्छ। जङ्गबहादुर सती प्रथाको अन्त उनको खास देन होइन। सती प्रथाको विरुद्ध खास गरी भारतमा व्यापक आन्दोलन चलेको थियो, ब्रिटिस शासन चल्दा आएको थियो, जो त्यसको प्रथाको विरुद्ध थियो। त्यो परिस्थितिको दबावमा आएर जङ्गबहादुरले सती प्रथाको अन्त गर्नु परेको। चन्द्रद्वारा संसदद्वारा दास प्रथाको अन्त, त्यो दास अन्त के भने उनको विशेष देन होइन, दास प्रथाको विरुद्ध विश्वमा व्यापक आन्दोलन चल्यो, अन्तर्राष्ट्रिय प्रभाव उनमा पर्यो, बाध्यात्मक स्थिति सिर्जना। त्यही कुरा महेन्द्रहरूको विषयमा रौजा प्रथा, भूमि सुधार, बिर्ता इत्यादिको विषयमा मुख्य के भने त्यस बेला कम्युनिस्टले महेन्द्रले जुन बेला कदम उठायो त्योभन्दा धेरै लामो समयदेखि यी बिर्ता प्रथाको विरुद्ध, रजौटा प्रथाको विरुद्ध, जमिदारी प्रथाको विरुद्ध लगातार आन्दोलन गर्दै आएको थियो। त्यसले गर्दा देशमा एउटा व्यापक जन्म तयार भएको थियो। त्यसलाई उनले उपयोग गरेको मात्र हो। त्यसकारण उनले नै त्यो त्यसको लागि श्रेय उनलाई जान्न, त्यो श्रेय कसलाई जान्छ, उनले त त्यो स्टेजबाट बाध्य भएर कदम उठाउनु परेको। जस्तो भनौँ तर नतिजा त उनको नेतृत्वमा भएपछि उनलाई श्रेय नगएर फेरि अरूलाई जान्छ होइन, जुन पस्तीले त्यसले गर्यो। जस्तो भनौँ उदाहरणको लागि परिस्थितिले गर्यो, त्यो पस्तीले गर्यो। त्यही प्रकार हामीले हेरौँ गणतन्त्रको स्तर। अब यो भनिन्छ कि यो ज्ञानेन्द्र गद्दी छोडे, गणतन्त्र स्थापना गरे, त त्यसको श्रेय उनलाई जान्न कि सम्पूर्ण जनताले जो आन्दोलन गरे त्यसको लागि गर्नु पर्यो। उनी बाध्य भए। जस्तो राणा सरकार मोहन शमशेरले राणा शासन अन्त गर्नु पर्यो, ठिक छ, औपचारिक रूपमा उनले त्यो घोषणा गर्यो होला। तर त्यो किन भयो भने त्यसका विरुद्ध व्यापक जनआन्दोलन। यस कारण यो राजाहरूले त्यो गरे। राजाहरूको जो देन छ, जो सही देन हो, त्यसलाई हामी स्वीकार गर्छौँ, ऐतिहासिक मान्छौँ। अरू पार्टीहरू के छन् त्यो उनीहरूले जानेको र नेकपा माले यो विषय सुरुदेखि नै आवाज उठाएको पृथ्वी जयन्तीलाई सार्वजनिक छुट्टी गर्नुपर्छ, पृथ्वीनारायण शाहको अवमूल्यन गर्ने जो प्रवृत्ति छ त्यसको लगातार हामीले विरोध गर्दै आएका छौँ। ठिक यही कुरा त्यसैले नेपालमा जो परिवर्तनहरू भएका छन् यसको पक्षमा, यसको विषयमा कमसेकम महत्त्वपूर्ण भूमिका रह्यो। अर्को राष्ट्रियताको पक्षमा, राष्ट्रियता पक्षमा सबभन्दा अग्रिम भूमिका कम्युनिस्टले खेल्ने गरेको छ। दिल्ली सम्झौतादेखि दिल्ली चाहिँ त्यस बेलादेखि कम्युनिस्टहरूले अग्रिमपन्थीमा राष्ट्रियताको एउटा भूमिका खेल्ने गरेका छन्। यसका त्यही कुरा नेपाल काङ्ग्रेसले गर्न सकेनन्, अरू पार्टीले गर्न सकेनन्। कम्युनिस्टले सबभन्दा अग्रिमपन्थीमा आएर राष्ट्रियताको पक्षमा भूमिका। तर अर्कातिर यो पनि देखाउँछौँ माझीहरू आए, जसले उसमा त्यो सही भूमिका खेल्न सकेनन्। पछि हामीले देख्यौँ अब त्यस्तै अरू कतिपय दक्षिणपट्टि संशोधनवादी पार्टीहरू आए, उसले त्यसमा सम्झौता स्पष्ट दृष्टिकोण अप्नाए इन्डियाप्रति, अहिले पनि अप्नाइरहेका छन्। अहिले पनि नेपालमा जो विदेशी हस्तक्षेप भइरहेको छ राष्ट्रियतामाथि, जो लिम्बुले कुरा गरौँ, लिम्बु धारा कारोबारको कुरा गरौँ, अहिले उसले भन्छन् मैले त्यसको लागि महत्त्वपूर्ण हो। अहिले औपचारिक रूपमा घोषणा गर्ने काम उसले गरे। त हामीलाई यो थाहा छ, हामी त 6 दशकदेखि त्यसको लागि सङ्घर्ष गर्दै आएको छौँ। हामी मसाल मात्र होइन, अरू कयौँ वामपन्थी शक्तिहरूसँग 9वटा पार्टीहरूसँग हामीले त्यसको लागि सङ्घर्ष गर्दै, त्यसको परिणाम उसले त्यो हो। त्यसकारण यसरी जो कम्युनिस्टहरूको यो जो समग्र इतिहास त्यस्तै गरेर भूमिष्ठको बसमा जमिदारी प्रथाको विरुद्ध, बिर्ता प्रथाका प्रथा, जाली प्रथाका विरुद्ध, शान्ति प्रथाका विरुद्ध उनीहरूको गौरवमय इतिहास छ एउटा कम्युनिस्टहरूको। त्यसका यो इतिहासलाई हामीले उपेक्षा गर्न सक्छौँ। तर
यसका साथसाथै यो पनि छ कि जस्तो मैले भने संसारका अन्य सबै देशहरूमा जस्तै नेपालमा पनि कम्युनिस्टको बिचमा विकृति देखा परेका छन्, अवसरवादी प्रवृत्ति देखाएका छन्, राजा पस्ता सोचाइहरू देखा परेका छन्, काँस पस्ता सोचाइ देखा परेका छन्, भारत पस्ता सोचाइ देखा परेका छन्, अमेरिका पस्ता सोचाइहरू देखा परेका छन्। यस्तै गर्दाखेरि कम्युनिस्टहरूमा आएका विकृति पनि छन्। त्यसकारण हामीले दोहोरो सङ्घर्ष गर्नु परेको छ। एकातिर देशमा अरू तपाईँले भने जस्तो अरू राष्ट्रको पक्षमा सान्तवादी प्रथा सम्पूर्ण खतम पार्नलाई हामीले सङ्घर्ष गर्नु परेको छ भने कम्युनिस्ट पार्टीभित्र देखा परेका विकृतिहरूका पनि हामीले लगातार सङ्घर्ष गर्नु परेको छ र गरिराखेका छौँ। राष्ट्रियताको पक्षमा नेपालका कम्युनिस्टहरूले खरो ढङ्गले उत्रेका छन्, निरन्तर काम गरेका छन् यहाँको भनाइ अघि। ड्यु रेस्पेक्ट म यहाँसँग 2-3 विषय उदाहरण प्रस्तुत गर्छु। 12 बुँदे दिल्ली सहमति कसले गरेको एक र नेपालको यो जो राजनीतिक परिवर्तन भएको छ यसमा कसको निर्णायक नेतृत्वदायी र महत्त्वपूर्ण सहयोगी भूमिका रह्यो एक। नम्बर 2, नेपालका कम्युनिस्टहरू नारा दिन माहिर छन् अर्थात् खप्पिस छन्। राष्ट्रियताको कुरा गरे, कालापानी लिपुलेक लिम्पियाधुराको कुरा पनि गरे, तर अन्यत्र सीमाका बारेमा सबै किन मौन। अनि 6 सालमा कम्युनिस्ट पार्टीको जन्म कहाँ भयो र तत्पश्चात नेपालका कम्युनिस्टहरूले निरन्तर गरिरहेको आन्दोलनमा त्यसको पछाडि पृष्ठभागमा रहेर कसले सहयोग गर्यो र राष्ट्रिय हितको सवालमा यहाँ आइपुग्दा परिवर्तन पश्चात नेपालमा कम्युनिस्टहरूले कुन चाहिँ त्यस्तो राष्ट्र हितका लागि गहकिलो कदम चाले र नेपाली जन निर्धक्क हुने स्थितिमा प्रवेश गर्यो र गौरव गर्ने ठाउँ बाँकी रह्यो, बताइदिनुहोस् त। अब पहिलो कुरा त पहिले देशको कुनै पनि देशको आन्दोलन आजको देशमा त्यो एउटा विश्व राष्ट्रिय आन्दोलन हुँदैन। त्यसमा कयौँ जब विदेश शक्तिहरूले मद्दत गरेका हुन्छन्, अमेरिकाको स्वतन्त्र आन्दोलन थियो, फ्रान्सले मद्दत गर्यो त्यहाँ। ठिक यसै गरेर 7 सालकै कुरा गरौँ, जो राजा यहाँबाट भएर गए, इन्डियाले चाहिँ राणा शासन विरुद्ध इन्डियाको पनि गएर भूमिका रह्यो। त्यसै गरी हामीले चाहिँ जब भियतनामको सङ्घर्ष चलेको थियो, अमेरिका संसारका कयौँ देशले मद्दत गरेका छन्। अल्जेरियाको सङ्घर्ष संसारमा आवाज उठेको छ। आज म्यानमारको चाहिँ त्यहाँ चाहिँ सेनाले सत्ता लिएको छ, त्यसका विरुद्ध विश्वव्यापीमा आवाज उठेको छ। त्यसको पहिलो त कुरा के बुझ्नु भने कुनै पनि देशको आन्दोलन त्यो विश्व राष्ट्रिय हुँदैन, त्यसमा कति विदेशी शक्तिहरू गर्छन्। त्यसले 7 सालमा जब भारतले हामीले मद्दत गऱ्यौँ त्यसले सकारात्मक रूप लिएका छौँ। 46 सालमा या 62-63 उनले जुन मद्दत गरे त्यसलाई हामी सकारात्मक रूपमा लिएका छौँ। यसरी गरेर यसको विदेशीहरूको मद्दत गरे भन्ने नाम होइन, तर विदेशीले जब देशको राष्ट्रियताको लागि, देशको प्रजातन्त्रको लागि त्यसको पछाडि कुनै मद्दत गर्छन् त्यसलाई हामीले सकारात्मक रूपमा लिन्छौँ। ठिक यसै गरेर इन्डियाले पनि जस्तो 46 साल या भनौँ या 62-63 जो आन्दोलनमा जो महत्त्वपूर्ण भूमिका त्यस्तो हामीले गर्छौँ। जो 12 बुँदे सहमति भयो, 12 बुँदे सहमतिलाई हेरेर दुईवटा दृष्टिकोण। एउटा त राजावादीहरू सबैले त्यसलाई गलत बताउँछन्। किन बताउँछन् भने त्यसले नेपालको राजाको सत्तालाई कमजोर पार्नमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसका साथै हामीले त्यसका कतै बुँदाहरूलाई हामीले गलत बताउँछौँ। जस्तै त्यहाँ विदेशी हस्तक्षेपका चिजहरू समावेश गरे 12 बुँदे सहमतिमा, तर अर्कातिर त्यसमा जो संविधान सम्बन्धी या राजाको सत्तालाई कमजोर पार्ने जो कामहरू गर्छ त्यसलाई उ गर्छ। यसरी अर्को कम्युनिस्टको स्थापनाको सवाल गरेर भन्नुहुन्छ भने जस्तो नेपाली काङ्ग्रेसको स्थापना कलकत्तामा भएको, जस्तो एउटा माने इन्डियामा भएको, कलकत्तामा इन्डियामा भएको। ठिक यसै गरेर हामीले उसको गर्छौँ। कम्युनिस्ट पार्टीको स्थापना 6 सालको स्थापना हो, जो कम्युनिस्ट पार्टीको स्थापना कलकत्तामा भएको। यस्तै हामी देख्छौँ कतिपय देशका क्रान्तिकारीहरूले आफ्नो देशमा होइन विदेशमा पनि आफ्नो स्थापना गरेका छन्। भारतको कम्युनिस्ट पार्टीको ठिक गरेर हामीले विदेशमा स्थापना भएको। ठिक यसै गरेर हामीले संसार कयौँ देशमा जब कुनै एउटा देशमा उनले काम गर्न सम्भव हुँदैन, विदेशमा पनि गएर उनले गतिविधि पढौँ। जस्तो आज तपाईँले हेर्नुहोस् फिलिपाइन्सका भन्नुहोस् या चाहिँ दक्षिण पूर्वी एसियाका भन्नुहोस् या इन्डियाका भन्नुहोस्, थुप्रै कम्युनिस्टहरूले मात्र होइन त्यहाँको देशभक्तिहरूले पनि लन्डनमा गएर, अमेरिका गएर, पेरिसमा गएर आफ्नो सङ्घर्ष गरे, त्यहाँको आन्दोलन सुरु गरेका छन्। यसै गरेर यो अन्तर्राष्ट्रिय जो आजको जमाना छ त्यस्तोमा कुनै देशको आन्दोलन त्यही देशसम्म सीमित रहन्छ भन्ने होइन। जस्तो हामीले नेपालमा जब स्थिति गम्भीर भयो, यहाँ तानाशाही शासन भयो, हामीले इन्डियामा गएर हामीले सङ्घर्ष सञ्चालन गऱ्यौँ, त्यहाँ कार्यालयहरूको सञ्चालन गऱ्यौँ। नेपालकाहरूले विदेशमा गएर काम गर्नु पऱ्यो। रसियनहरूले, रुसका कम्युनिस्टहरूले विदेशमा युरोपमा गएर आफ्नो सङ्घर्ष गर्नु पऱ्यो। यसरी यो के हुन्छ यो संसारको आम एउटा नीति हो। त्यसलाई अहिले पनि अब अर्को कुरा जस्तो यो हामीले प्रतिक्रियाहरूले के गर्छन्, जस्तो एउटा पेरिस कम्युनलाई
दबाउनु पर्यो। युरोपभरिका शक्तिहरू त्यहाँ गए। त्यसै गरेर कतिपय बेला अहिले त्यही हामीले देख्छौँ अब उच्च खाडीका देशहरूमा भन्नुहोस् कहीँ एउटा प्यालेस्टाइन गरेर कयौँ आन्दोलनहरू चलिरहेका छन्। त्यसको लागि त्यहाँको यो इराकको आन्दोलन चल्यो। कयौँ देशका सेनाहरू त्यहाँ पुगेन्। प्रत्येक अहिले पनि आफ्नो आवश्यकताअनुसार देश शक्तिहरूलाई प्रयोग गरेका हुन्छन्। हामीले पनि अन्तर्राष्ट्रिय रूपमा आफ्ना क्रान्तिकारी शक्तिहरू देशप्रति शक्तिहरू हामीले प्रयोग गर्छौँ। तर देशका विरुद्ध काम गर्ने जो प्रतिक्रिया शक्तिहरू त्यसको हामीले विरोध गर्छौँ। त्यस कुरामा मैले अन्यथा मानिनँ कि तर यो अलि अनर्थ लाग्ने विषय भएन। आफ्नो अनुकूलको हुँदा चाहिँ उसले दिएको सहयोग लिने, आफ्नो मान्यता प्रतिकूल भयो भने चाहिँ त्यो प्रतिगमनका लागि या अर्को अर्थका लागि सहयोग भएको हुनाले त्यो चाहिँ गलत भनेर मानिनु त्यो दोहोरो मापदण्ड भएन? यो निश्चित रूपमा के हुन्छ भने जस्तो भनौँ हामीले केन्द्रमा आफ्नो राजनीति लाइन, देशको राष्ट्रियता, देशको प्रजातन्त्र, देशको हामीले त्यसलाई लिएका हुन्छौँ। जस्तो भनौँ आज नेपालमाथि एउटा इन्डियाले कसैले आक्रमण गर्यो भने त्यसको विरोधमा जसले आवाज उठाउन् त्यसलाई हामीले समर्थन गर्छौँ। नेपालमा अहिले जस्तो भनौँ कुनै प्रतिक्रिया सत्ता कायम हुन्छ, जस्तो म्यानमारमा भन्नुहोस् त्यहाँका जनताले जस्तै त्यसका विरुद्ध आवाज उठाउँछन् त्यसलाई समर्थन गर्छन्। यसरी के हुन्छ भने हामीले कुन देशबाट कुन चिज सही हो गलत हो भन्ने कुरालाई हामी त्यसको नीतिको आधारमा निश्चित गर्छौँ। यहीँ भनौँ न देश सापेक्ष देशको आवश्यकता अनुसार एउटा त्यो राष्ट्रिय रूपमा मात्र त्यो हुँदैन, एउटा व्यक्ति रूपमा त्यो हुन्छ। आज मानिस सडकमा चाहिँ एउटाले गएर एउटा कुनै बदमासले एउटा महिलामाथि जबरजस्ती गर्यो या एउटा माथि लुटपिट गर्यो केही गर्यो भने त्यहाँ दुई थर मान्छेहरू आउँछन्। एक थर गुन्डागर्दी मान्छेहरू आउँछन् जसले अत्याचार गरेर, अर्को थर त्यसको विरुद्ध चाहिँ आउने शक्तिहरू हुन्छन्। त्यो दुईटालाई हामी एक ठाउँमा राख्दैनौँ, छुट्याउन सक्नु पर्यो नि। त म यहाँलाई एउटा उदाहरण दिन्छु। नेपालमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताका सवालमा युरोपियनहरूको पनि सहयोग रह्यो, अमेरिकनहरूको पनि कुनै न कुनै सहयोग रह्यो, भारतीयहरूको प्रत्यक्ष हस्तक्षेपकारी भूमिका रह्यो। किन त्यो प्रमाणित किन हुन्छ भने 10 वर्ष जनयुद्ध, माओवादीले आफूलाई जनयुद्ध भन्यो, हतियार त्यतैबाट आयो, त्यही संरक्षित उहाँहरू रहनुभयो र प्रचण्डजीले भनेको कुरा म बताइरहेको छु। 10 वर्षमा 8 वर्षभन्दा बढी त म यहीँ भारतमै थिएँ। तपाईँहरूको गुण म कहिले बिर्सन, प्रचण्डजीले सार्वजनिक रूपमा भन्नुभएको छ। अब कुन बुदामा नेपालको राजनीति प्रवेश गरेको छ भने नेपालको आन्तरिक अवस्था, आन्तरिक राजनीति ध्रुवीकृत हुँदैछ। पोलराइज जुन ढङ्गले, कुन ढङ्गले होला त्यो अझै हेर्नुपर्ने विषय छ। सुनिन्छ भारत नेपालमा धर्मनिरपेक्षतासँग असन्तुष्ट छ। सङ्घीयताको सवाल उप कतिपय अन्तर्राष्ट्रिय तागत पुनर्विचारको अवस्थामा छन्। गणतन्त्रको सवाल उप पनि पुनर्विचारको अवस्थामा छ। जसरी गणतन्त्रका लागि उनीहरूले सहयोग गरे, भोलिको स्थितिमा त्यसको प्रतिकूलमा उनीहरूले यहाँको आन्तरिक कुनै पक्षलाई सहयोग गरेर त्यो उल्टाइदियो भने के गर्ने? निश्चित रूपमा त्यसको हामीले हाम्रो नीति सिद्धान्तको आधारमा मूल्याङ्कन गर्छौँ। जस्तो उदाहरण हामीले गणतन्त्रको पक्षमा हामी त्यसको रक्षाको लागि सङ्घर्ष गरिरहेका छौँ। तर हामीलाई थाहा छ देशमा गणतन्त्रका पक्षका शक्तिहरू पनि छन्, गणतन्त्रका विरुद्ध शक्तिहरू पनि छन् जसले गणतन्त्रलाई उल्टाउन चाहन्छन्। त्यस्तो अवस्था हामी जसले गणतन्त्रलाई मद्दत गर्छ त्यो चाहिँ अन्तर्राष्ट्रिय जहाँ होस् त्यसलाई हामी स्वीकार गर्छौँ, त्यसलाई समर्थन गर्छौँ, स्वागत गर्छौँ। जस्तो भारतकै कुरा गर्छौँ, अब त्यसलाई हामीले उसले गणतन्त्रलाई यहाँ उल्टाउन चाहन्छ त्यसलाई हामीले विरोध गर्छौँ। धर्मनिरपेक्षताको कुरा पहिले के बुझ्नुपर्छ भने धर्मनिरपेक्षतालाई अहिले इसाई धर्मसँग जोडेर हेर्ने गरिन्छ। तर धर्मनिरपेक्षता वास्तवमा जन्मेको इसाई धर्मको विरुद्ध सङ्घर्षबाट जन्मेको, पोपका विरुद्ध, चर्चका विरुद्ध। यो युरोपमा सबै एउटा पोप र चर्चको प्रभुत्व थियो, त्यसका विरुद्ध राज्य धर्मबाट अलग हुनुपर्छ भन्ने आन्दोलनको पर्छ। यसका इसाई धर्मनिष्ठता जन्मेको होइन, इसाई धर्मको विरुद्ध सङ्घर्षमा नै धर्मनिष्ठाको जन्म भएको हो। यद्यपि यो हो कि धर्मनिष्ठता अहिले उनीहरू चाहिँ आफ्नो सानुवादी उद्देश्यको पूर्तिको लागि प्रयोग गरिरहेका छन्। नेपालमा भनौँ संसारभरिमा नै आफ्नो धर्मनिष्ठालाई या इसाई धर्मलाई त्यसको लागि प्रयोग गरेका छन्। तर त्यसको अर्थ यसको मूल चरित्रमा फरक हुन, मूल चरित्र भनेको राज्य धर्मबाट अलग हुनुपर्छ भने यसको मूल सिद्धान्त हो। यो इसाई धर्मका विरुद्ध सङ्घर्षको परिणाम नै जन्मेको। अधर्मी हुनुपर्छ भने त होइन, राज्य अधर्मी हुनुपर्छ भने त होइन।
राज्यले सबैको संरक्षण गर्नुपर्छ, धार्मिक स्वतन्त्रता रक्षा गर्नुपर्छ। तर के गर्नु हुँदैन, एउटा धर्मको आडमा सबैलाई चाहिँ अरू धर्म दबाउने या त्यो गर्नु। जस्तै हिन्दू राष्ट्र हामीले देख्छौँ अरब एउटा यो खाडीका देशहरूमा, अरबका देशहरूमा अझै धर्मनिरपेक्षता छ, मुस्लिम धर्महरू छन्। उनीहरूको धर्मको कहाँको राज्यको निरपेक्ष सिद्धान्त के हो? धर्म हो, कुरान हो, त्यसको आधारमा उनीहरूले काम गर्छन्। आज महिलाहरूमाथि अझै पनि अत्याचार छन्। तालिबानले हेर्नुहोस्, महिलालाई पनि धेरै केही स्वतन्त्रता दिएकोमा सम्पूर्ण खत्तम गर्नलाई उसले चाहिँ आवाज उठाइरहेका छ, सङ्घर्ष गरिरहेका छ। पुरानो इस्लाम एउटा धर्म अनुसार चल्नुपर्छ भन्ने धर्मनिष्ठताले ठिक यस्तो हाम्रो देशमा जुन बेला धर्मनिष्ठता छ भयो, केही धर्मनिष्ठता भनौँ, धर्मशास्त्र राज्य भयो, हिन्दू राज्य भयो। हिन्दू राष्ट्र अनुसार नै राणाहरूले कानुनहरू बनाएछन्। महिलामाथिका अत्याचार, दलितहरूमाथिका अत्याचार सबै त्यो धर्मकै आधारमा बनेका हुन्। त्यसैले हामीले के भन्छौँ भने होइन, धर्म आफ्नो धार्मिक मान्यता आफ्नो आचरण गरौँ, त्यसलाई हाम्रो विरोध भएन। कसैले धर्म मान्न पनि सक्छ, नमान्न पनि सक्छ, उनको खुसी कुरा हो। त्यहाँ चाहिँ जोर जस्तै गर्ने कुरा होइन। धर्म कुनै राज्यको बन्न हुँदैन, धर्मको आडमा कुनै राज्य दमन गर्न हुँदैन, जबरजस्ती गर्न हुँदैन। त्यो भन्ने हाम्रो सोचाइ हो। त्यस कारण अहिले पनि इन्डियामा ठुलो जनमत छ धर्मनिरपेक्षताको विरुद्ध। त भारतीय जनता पार्टीले, त्यहाँको आरएसएसले फेरि हिन्दू राष्ट्र बनाउन चाहन्छ। त्यसको लागि उसले नेपाललाई पनि हिन्दू राष्ट्र बनाउन चाहन्छ। उनीहरूले अहिले त्यसको लागि पुरा शक्ति लगाइरहेको। यहाँका राजावादीहरूले स्पष्ट रूपमा राजावादीले भन्छन् कि हामी राष्ट्रियताका पक्ष छौँ, त होइन। उनीहरू नेपाललाई हिन्दू राज्य बनाउनुको लागि, नेपालमा हिन्दू राजालाई ल्याउनुको लागि इन्डियासँग मिलेर काम गरिरहेका छन्। त्यस कारण अब त्यो स्थिति उनीहरूको छ। त्यसकारण हामीले त्यसो भने यो त्यस प्रकारको शक्तिहरूले जो नेपाल हस्तक्षेप गर्छन् त्यसको हामीले विरोध गर्छौँ। यस कारण विदेशी शक्तिहरूले हामीलाई जस्तो हाम्रो एउटा जस्तो इन्डियाले भनौँ, इन्डियाले हमेसा के कसो गर्नु, उत्तरतिर कुनै सम्पर्क नहोस्, उत्तरतिर कुनै बाटो नबनाओस्, कोदारी राजमार्ग नबनाओस्, उसको त्यो प्रयत्न नरह। हामीले तर त्यो अर्का चीनले त्यो कोदारी राजमार्ग बनाएर हामीले समर्थन गर्छौँ। त्यो कसको पालामा, कसले बनाएको कोदारी राजमार्ग? हामीले यो कुरा बारम्बार भनिसकेका छौँ। हामीले के तपाईँले भन्न खोजेको, महेन्द्रको पालामा हामीले यही विषयमा त्यो बेला नेपाल कहाँ छ, हाम्रो तीव्र मतभेद चल्यो। हामीले कुनै प्रतिवादी शक्तिले पनि एउटा राम्रो काम गर्छ भने त्यसलाई समर्थन गर्छौँ। किन महेन्द्रको तालमा जो कोदारी राजमार्ग बन्यो, इन्डियाले त्यसको धुमधाम विरोध गर्यो, त्यसको नेपाली खास त्यसको धुमधाम विरोध गर्यो। त हामीले अगाडि उभिएर भन्यौँ महेन्द्रले जो नीति काम गरेका छन्, पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग जो बनाएका छन् त्यो सही छ भने हामीले त्यसलाई समर्थन गऱ्यौँ। त्यसै भारतीय नाकाबन्दीको विरुद्ध राजाले जुन एउटा अडाल्यो त्यसलाई हामीले समर्थन गरेका छौँ। त्यसै गरी उत्तरपट्टि चेकपोस्टबाट जो भारतीय चेकपोस्टहरू हटाउने काम गर्छ त्यसलाई हामीले समर्थन गरेका छौँ। त्यसको कतिपय राजाहरूले महत्त्वपूर्ण, यसैले हामीले भनेका छौँ कतिपय महेन्द्रको टाइममा कतिपय राष्ट्रियताका पक्षमा कामहरू भएको, तर त्यस्तै चाहिँ त्यो राष्ट्रियताका पक्षमा काम हुनु भन्नु। अनि सङ्घीयताको सवाल उप सङ्घीयताको स्पर्श छ। सङ्घीयताको विषयमा हामी के स्पर्श छौँ भने सङ्घीयता नेपालको हितमा छैन। यसले राष्ट्रियता विखण्डन गर्छ, जातीय विग्रह पैदा गर्छ, क्षेत्रीय विग्रह पैदा गर्छ। हामी त्यसको विरुद्धमा छौँ। यसमा स्पष्ट रूपमा इन्डियाले त्यसलाई ल्याएको हो। इन्डियाको प्रभावमा तराईका मधेसवादी दलहरूले यो ल्याएका हुन्। नेपालका आश्रमले सम्पूर्ण इतिहास हेर्नु, प्रजा परिषदको इतिहास हेर्नु, कम्युनिस्ट पार्टीको इतिहास भन्नु, उनीहरूको लामो इतिहासमा कहिले पनि उठाएका छैनन् सङ्घीयताको कुराहरू। तर पछि मधेसवादीले जब ल्याउँछन्, इन्डियाले दबाब दिन्छ, अनि उनीहरू पनि इन्डियाको अगाडि घोडा टेक्छ। तर त्यसैले पनि हामीले लगातार त्यसको विरोध गरेका छौँ। सङ्घीयता नेपालको हितमा छैन भनेर हामीले सुरुदेखि विरोध गरेर, यसरी जस्तो ठिक यसो गरेर हामीले चिनको कुरा भन्नुहोस्, अहिले त चिन चाहिँ धेरै भइसक्यो, दक्षिणपट्टि भइसक्यो, पूर्ववादी भइसक्यो। तर जुन बेला चिन समाजवादी थियो त्यसलाई जब महेन्द्रलाई उसले समर्थन गर्यो, महेन्द्रको राज्यलाई हामीले चिनको विरोध गरेका थियौँ। त्यही नेपालको चिनले जो नीति अपनाएको छ, नेपालको तानाशाही व्यवस्थाले जो समर्थन गर्छ त्यो गलत छ भनेर हामीले गरेका छौँ। यसै गरी हामी के छौँ, हामीले कुनै पनि देशलाई समर्थन या गलत विरोध गर्ने कुरा हामीले चाहिँ अन्दाज हुँदैन। आफ्नो देशको हित, राष्ट्रियताको हित, त जनताको व्यापक हितलाई ध्यान राखेर नै कसैलाई समर्थन वा विरोध गर्छौँ। त्यसैले इन्डियाले जुन बेला नेपालमा तानाशाही शासनका विरुद्ध, राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्ने, मद्दत गर्ने काम गर्यो या त्यसलाई समर्थन गर्यो, त्यसलाई हामीले समर्थन गऱ्यौँ। तर जब आएर उसले सीमाहरूको कुरा गर्नु, हामीले उसको लिम्बूद्वारा कालापानी बाँच्दैन,
सुस्तासहित नेपालका सारा सीमाको विषयमा हामीले लगातार कमिसनहरू अगाडि बढाएर आवाज उठाउँदै आएका छौँ। हामीले सुस्ताको विषय उठाएका छौँ। त्यसले नेपालका जो अरू सीमाहरूमा जो अतिक्रमण भएको छ, डुबानहरूका जो समस्या छन्, इन्डियाले बाँधहरू बनाएको छ अवैधानिक किसिमबाट, यस सबैको विषय संसदभित्र र बाहिर हामीले लगातार आवाज उठाएको छौँ। यसरी हामीले के भन्छौँ भने हामी एउटा कम्युनिस्ट पार्टीले देशको राष्ट्रको अग्रिम पन्थीमा लिएर सङ्घर्ष गरिरहेका छ। अहिले त्यही एउटा सङ्घर्ष हामीले अहिले पनि गरिरहेका छौँ। तपाईँ एउटा बताइदिनुहोस् त, 46 को राजनीतिक परिवर्तन पश्चात के यो देशमा काङ्ग्रेस छ कि कम्युनिस्टहरू छन्? झन्नै तपाईँले पनि पञ्चायतलाई सम्झनुभयो। 30 वर्ष पञ्चायतले शासन गर्यो। त्यो 30 वर्षभन्दा बढी समय यो देशमा काङ्ग्रेस र कम्युनिस्टले शासन गरे। 7 सालदेखि 17 सालको स्थिति एउटा खालको रह्यो। त्यसबेला पनि बहुदलीय प्रतिस्पर्धात्मक भिडन्त, भाले भिडन्त यस्तै स्थितिमा गुज्रियो। 46 देखि यो 77 सालसम्म आइपुग्दा झन्नै 31 वर्ष हामीले यो व्यतीत गर्दैछौँ। अनि यो 31 वर्षको कार्यकालमा कम्युनिस्टहरूको पनि जुन खालको नेपालको सन्दर्भमा गौरवपूर्ण उपस्थिति, चुनावको माध्यमबाट या जनजनमा उनीहरूको सम्पर्क, संवाद र सङ्गठित हिसाबले सर्वाधिक ठुलो दलको रूपमा नेपालमा कम्युनिस्टहरू छन्। विभिन्न टुक्रेका छन्, कोही एकीकृत हुने प्रयासमा छन्, कोही के छन्। कुन चाहिँ त्यस्तो उल्लेख्य कम्युनिस्टहरूले यो देशमा काम गर्यो राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, गरिबहरूको उत्थान गर्ने सवालमा? उदाहरणीय बताइदिनुहोस्। अनि त्यसपछि कम्युनिस्टहरूलाई नेपाली जनले सम्झनु पर्ने पक्ष हो, पार्टी हुन्, यिनीहरू यो कारणले हितैषी छन् नेपाली जन र नेपाल देशका लागि, बताइदिनुहोस् त कुन चाहिँ? पहिलो कुरा त कम्युनिस्टको विषयमा कुरा गरौँ। जुन बेला माझीले राजासँग मिले, रायमाझीले लामो समयसम्म कम्युनिस्ट हुँ भनेर उनले भने, कम्युनिस्ट भनेर भ्रम दिए, सोभियत सङ्घबाट उनले धेरै मद्दत लिए। त त्यो बेला पनि हामीले भनेका छौँ ऊ कम्युनिस्ट होइनन् है। त अन्तमा त्यो कुरा साफ भयो, कम्युनिस्ट पार्टी पनि उसले विघटन गरिदिन्। अब अहिले के छ भने यो जस्तो माओवादीहरू, एमालेहरू जो विशेषमा सरकारमा आए, उनले आफूलाई कम्युनिस्ट भन्ने गरेका छन्, अहिले पनि भन्ने गरेका छन् हामी कम्युनिस्टको आन्दोलनको मूल धार हो भनेका छन्। हामीले सुरुदेखि स्पष्ट गरेका छौँ यिनी कम्युनिस्टहरू होइनन्। यी चाहिँ के हुन्, राजमाझी जस्तो पतन भएको छैन, उनीहरूको प्रतिक्रिया भएका छैनन्। उनले अझै पनि केही उनीमा केही एउटा देशभक्तिको भावना छ या केही प्रजातान्त्रिक भावना छ, केही वामपन्थी भावना। तर कम्युनिस्ट भनेर जुन एउटा कम्युनिस्ट पार्टीमा दृढता हुनुपर्थ्यो त्यो छैन। उनीमा ढुलमुल अवसरवादी सम्झौता प्रस्त प्रकारका हुन्। जति एउटा धर्म मान्ने हुन्छन्, धर्म मान्ने पनि सबै एकै प्रकारका हुँदैन। कोही दृढतापूर्वक आफ्नो धार्मिक नियमलाई पालन गरेका हुन्छन्, कसैले हामी त्यो धर्मका हौ भन्छन्। त हिन्दूको देख्नु उदाहरण दिँदा त्यस्ता थुप्रै पाइन्छन्। जसले हिन्दू धर्मको भनेर कस्तो जोगी महाराजहरूको कुरा गर्नुहोस्, उनी भने कति पाइन्छ। ठिक यसरी कम्युनिस्ट आन्दोलनको मूल सिद्धान्तबाट यसमा विचलित भएका शक्तिहरू हुन्। त्यसकारण यिनीहरू हामी त्यसैले हामीले उनीहरूका विरुद्ध जुन तपाईँले 31 सालको तपाईँले कुरा गर्नुभयो, त्यो 31 सालमा लगातार हाम्रो इतिहास के रहेछ, उनीहरूका गलत नीतिका विरुद्ध, उनीहरूका अवसरवादी नीतिका विरुद्ध, उनीहरूका भ्रष्टाचारका नीतिका विरुद्ध हामीले लगातार सङ्घर्ष गर्दै आएका छौँ। अनि त्यो सीमाको तपाईँले कुरा गर्नुभयो, सुस्ताको नि कुरा गर्नुभयो, कालापानी, लिपुलेक, लिम्पियाधुरा र कैयौँ अरू ठाउँमा पनि सीमा अतिक्रमण छ, नारा पनि छ। अनि विभिन्न सन्धि सम्झौताको 1950 को सन्धिदेखि लिएर महाकाली सन्धिसम्म सबै विषय छ। त्यो अब फेरि विषय आउँछ, कम्युनिस्ट हौँ भन्ने नै विषय आउँछ। अनि त्यो के नारा त आयो कि राष्ट्रियताको पनि कुरा आयो, काम त केही भएन नि त, फेरि अब भन्ने मात्रै रह्यो। अनि यो के सधैँ यस्तै विरोधाभास दुई अर्थी कुरा सुनेर मात्रै नेपालीहरूले बसिरहनु पर्ने, पर्खिरहनु पर्ने हो कि के अर्थमा बुझ्ने भन्न खोजे? अनि यसको के हुन्छ, आन्दोलन भनेको त्यही हो। हामीले राणा शासनको विरुद्ध करिब 80-90 वर्ष सङ्घर्ष चल्यो। जस्तो भनौँ खलमानहरूसहित देखेर, अनि पुराना कैयौँ लखन थापाहरूदेखि लिएर प्रजा परिषद देखेर कैयौँ सङ्घर्ष चल्यो। सबै सङ्घर्ष सफल भएनन्। त उसले जनमत तयार पार्दै गयो, आन्दोलनको पछिमा पस्ती तयार पार्दै गयो। अन्तमा गएर त्यसमा पछि कतिपय अन्तर्राष्ट्रिय शक्तिहरू पनि त्यसमा देखा परे। परिणाम के भयो भने अन्तमा राणा शासन हामीले हटाउन सफल भयौँ। पञ्चायती व्यवस्थाको विरुद्ध कायम भयो,
उनले निर्विकल्प भने हामी राष्ट्रका पक्षधर रक्षक भएर भने त्यसको लागि हामी कैयौँपल्ट हाम्रो आन्दोलन भए, गिरफ्तार भए, मृत्युदण्डहरू भए, सबै भए। त्यसको लागि हामीले पछि तार पार्दै गयौँ। अन्तमा त्यो शक्ति तयार भयो, हामीले त्यसलाई चाहिँ हटाउन सफल। भारतमा अङ्ग्रेजले पनि एकैपल्ट हटाउन सकेका होइनन्। त्यसका हामीले जुन माग मुख्य हेर्नु पनि के हो भने हामीले आज जुन माग उठाइरहेका छौँ, जो नीति उठाइरहेका छौँ, ती जनताको पक्षमा छन् कि छैन भन्ने कुरा हो। यो भ्रष्ट सिद्धान्त विचलित भएकाहरू कुरा नगरौँ। जस्तो त्यस्तो त्यो काङ्ग्रेसमा पनि तुलसीगिरीहरू जस्ता पैदा भए, विश्वबन्धुहरू जस्ता पैदा भए, जसले गएर चाहिँ राजालाई मद्दत गरे। कमसेकम गणेशमा विश्वेश्वरहरूले त आफ्नो नीतिलाई त अगाडि बढाए, आफ्नो सङ्घर्षलाई बढाए। आखिर त्यो पञ्चायत व्यवस्था पाल्न सफल भयो। तर यसै गरेर अहिले पनि हामीले जनताका जस्तो हामीले वृत्ता प्रथाको कुरा उठायौँ, रजोला प्रथाको कुरा उठायौँ, गाउँ गाउँमा जाने सुत्खेरि जाल हेरेको कुरा उठायौँ। त्यसको लागि लामो सङ्घर्ष गर्नु पऱ्यो। अन्तमा सत्ता त्यसको लागि बाध्य भयो। ठिक यसै गरेर अहिले पनि हामीले जस्तो छुवाछुत प्रथाहरूको विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ, महिलाहरूमाथिको अन्यायका विरुद्ध सङ्घर्ष गऱ्यौँ। त हामीले देख्नुहुन्छ 50-60 विषय धेरै परिवर्तन भएर गयो। त्यस कारण हामीले यो सारा चिजलाई नै समग्र लिएर बुझ्नुपर्छ। निश्चित रूपमा यसको लागि हामीले मात्र सङ्घर्ष गरेका छौँ भने होइन, कहीँबाट काङ्ग्रेसहरू गरेका छन्, देशका अरू परिशील शक्तिहरू गरेका छन्। कम्युनिस्ट नभए पनि विभिन्न पक्षहरूबाट महिलाहरूमाथिको अत्याचारको विरुद्ध, दलितहरूमाथिको अत्याचारका विरुद्ध सङ्घर्ष गरेका छन्। यसै कम्युनिस्ट आन्दोलन त्यो सङ्घर्षको एउटा मुख्य एउटा धारामा त्यो पनि सामेल छ। त्यसरी हामी आन्दोलन गर्दै गएर यसको युवा आन्दोलन जस्तो भनौँ यसै गर्ने भने त हामीले यो वास्तवमा जस्तो 8 घन्टाको दिन नै ल्याउँ, जस्तो उधारको लागि युरोपमा 8 घन्टाको लागि लामो समय सङ्घर्ष गर्नु पर्यो। सिकागोमा मजदुरको मृत्यु भयो, त अन्त्यमा त्यो सफल भयो। 8 घन्टाको दिन लागु भयो संसारभरि नै। यसै के हुन्छ भने आन्दोलन भएको त्यसरी नै अगाडि बढ्छ। एकै दिन एक कदममा सफल हुन्छ भन्ने कुरा होइन। त्यसमा दशौँसम्म सैकडौँ वर्ष सङ्घर्ष चल्दै अगाडि बढिरहेको छ। कम्युनिस्ट आन्दोलन पनि आजको सङ्घर्ष होइन, 250 वर्षको सङ्घर्ष भयो। अझै 100, 200, 500 वर्ष यो अगाडि बढ्दै जान्छ। यो क्रममा नै तर समग्र रूपमा तपाईँले हेर्नु हो भने के हुन्छ, त्यो कम्युनिस्ट आन्दोलनको परिणामस्वरूप, त्यसको विचारको परिणाम, त्यसको दर्शनको परिणामस्वरूप संसारमा र नेपालमा धेरै परिवर्तनहरू हुँदै गएका छन्। नेपालको अहिलेको ताजा स्थितिसँग हेर्दा 3 खाले शक्ति नेपालको राजनीतिमा निरन्तर कहिले को कमजोर, कहिले को कमजोर, कहिले को बलियो यस्तो स्थितिमा देखा पर्छ। एउटा कम्युनिस्ट वामपन्थ शक्ति, कम्युनिस्ट आदर्शमा राजनीतिमा मार्क्सवादमा विश्वास गर्ने, त्यो सर्वाधिक ठुलो शक्तिको रूपमा नेपालको राजनीतिमा उदाएको छ पछिल्लो समयमा। भलै 6 सालदेखिको इतिहास छ, विक्रम सम्वत 2006 सालदेखि जन्मदेखि यहाँसम्मको स्थिति। दोस्रो काङ्ग्रेस छ, जसले आफूलाई प्रजातन्त्रवादी हौँ भनेर दाबी गरिरहन्छ, दोस्रो शक्ति। तेस्रो परम्परागत, यो सारा जो परिवर्तन भइरहेको छ, यो परिवर्तनले नेपालको हित पनि गर्दैन, राष्ट्रियता बचाउन सक्दैन र हाम्रो पहिचान, परम्परा, मूल्य, मान्यता र जो नेपालको आदर्श पक्ष छ त्यसलाई समाप्त पार्दैछ। त्यसकारण यो स्थितिबाट अर्को ठाउँमा प्रवेश गर्नुपर्छ है, फर्कनुपर्छ भन्ने दृष्टिकोण परम्परागत राजावादी प्रकृतिको हिन्दू धर्मावलम्बी यस्तो खालको शक्ति, 3वटा शक्ति नेपालको राजनीतिमा देखा पर्छ। यसमा निश्चय नै तपाईँ वामपन्थ, तपाईँ एउटा महामन्त्री हुनुहुन्छ नेकपा मसालको, त्यसकारण तपाईँ एउटा अगुवा पनि यो धारभित्र त हुनुहुन्छ कि। तर ताजा स्थिति हेर्दा प्रतिनिधि सभा विघटन अनि यससँग प्रारम्भ भएको राजनीतिक उतार चढाव, केपी ओलीजी एउटा ढङ्गले प्रस्तुत भइरहनु भएको छ, प्रचण्ड माधवजी अर्को ढङ्गले। तपाईँ यी भन्दा पनि वरिष्ठ नेता हुनुहुन्छ। काङ्ग्रेसको एक खाले दृष्टिकोण छ, परम्परागत शक्ति, यसबाट कहाँबाट लाभ लिन सकिन्छ भन्ने सायद आफ्नो दृष्टिकोण राखेर बसिरहेको होला। काङ्ग्रेस यही स्थितिमा चुनाव भयो भने यसै आफूहरूलाई वर्चस्व स्थापित हुनाले ऊ गदगद छ। अब तपाईहरू चाहिँ यस अवस्थामा एज एउटा सिद्धान्तनिष्ठ नेतासँग म कुरा गरिरहेको छु, तपाईँ कहाँ उभिनुहुन्छ बताउनुहोस् त। तपाईँको ध्रुवीकृत हुनुपर्दा कोसँग निकट ठानेर अथवा कुन पक्ष ठिक छ भन्ने ठान्नुहुन्छ यथास्थितिमा? यसमा पहिलो कुरा त सुरुमा नै यो कुरा स्पष्ट हुनु पर्यो। समाजमा प्रत्येक देशमा, संसारका प्रत्येक देशमा र नेपालमा पनि जो अग्रगमनको लागि जो आन्दोलन चल्ने गरेको छ, प्रत्येक देशमा प्रतिगमनको पक्ष लिने शक्तिहरू पनि रहने गरेका छन् निरन्तर। त्यो संसारभरि त्यो हुने गरेको छ। प्रतिगमन यो दोहोरो अनिवार्य रूपमा चल्ने छ र क्रमशः प्रतिगमन शक्तिहरूको पराजय त हुन्छ र अग्रगमनको विजय हुन्छ। संसारभरको इतिहासले त्यही बताउँछ। हामीले देख्यौँ
बेलायतमा पनि राजतन्त्रको निरुष्ट राजतन्त्रलाई कायम गर्ने धेरै शक्तिले काम गरे। फ्रान्समा भनौँ राजतन्त्रलाई कायम राख्न धेरै शक्तिले काम गरे। यस्तै के हुन्छ जहाँ पनि इन्डियामा पनि अङ्ग्रेजका विरुद्ध सङ्घर्ष चल्यो, अङ्ग्रेजको शासनलाई कायम राख्न धेरै शक्तिहरूले काम गरे, राजा महाराजाहरूले। यसो यो प्रतिबन्ध र अग्रबन्धको बिचको जो सङ्घर्ष हो संसारमा जहाँ पनि चल्छ। त्यसकारण अब अहिले त राजालाई कायम राख्ने भनी प्रयत्न गरिरहेका छन्, हिन्दू धर्म ल्याउने भनेर प्रयत्न गरिरहेका छन् प्रतिगामी शक्तिहरू। त हामीलाई 7 सालको कुरा थाहा छ नि, शासनमा राणा शासन कायम राख्नु ल्याउनुपर्छ भनेर पनि उनले जोड गरेका थिए नि। जस्तो गोर्खा दलहरू भने, अरू गोर्खा परिषदहरू भने, उनले राणा शासन ठिक छ त्यो कायम राख्नुपर्छ भनेर उनले बहुदलीय व्यवस्था पञ्चायत के यो बहुदलीय व्यवस्थाको सबै विरोध गरे उनले। त हामीले के पराजित भयो। त इतिहासले के देख्छ भने अन्तमा सङ्घर्षको क्रममा प्रतिगामी शक्तिहरू पराजित हुन गएका छन्। अहिले पनि प्रतिगामी शक्तिहरू छन्, जस्तै हिन्दू धर्म कायम गरिराख्नुपर्छ, पुनस्थापना गर्नुपर्छ, राजतन्त्र ल्याउनुपर्छ, यो भन्ने चाहिँ शक्तिहरू अहिले पनि ती वास्तवमा समाजमा जहिले पनि त्यस्ता शक्ति हुन्छन्, अन्तमा तिनको पराजित हुने शक्तिहरू हुन्। एउटा चिज त्यो। दोस्रो कुरा चाहिँ जस्तो यो अर्को बुर्जा र कम्युनिस्टको बिचको जो अन्तर्द्वन्द हो यो संसारभरिमा पनि चलेको अन्तर्द्वन्द हो। हामीले संसार प्रायः सब देख्नुहुन्छ यो दुईवटा धारा, एउटा बुर्जा एउटा शक्ति र कम्युनिस्टको बिचमा शक्ति एउटा चलिरहेको छ। तर कम्युनिस्टको शक्तिमा निश्चित रूपमा पतन हुन गएका छन्, विकृतिहरू हुन गरेका छन्। जस्तो रुसमा देखा परे समाजवाद आयो, लेनिन र स्टालिनहरूले खुर्सीले गएर फालिदियो, त्यसलाई पछाडि लगिदियो, पुँजीवादमा लगिदियो। ठिक यसै गरेर हामीले नेपालमा हामीले राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्यौँ, मायावा राजासँग मिलेर उनले काम गरे। कम्युनिस्टमा यस्ता विकृतिहरू देखा पर्ने गरेका छन्। ठिक त्यही प्रकारको स्थिति अहिले हामीले नेपालमा पनि देखा परेका छौँ। जस्तो नेपालमा यो कम्युनिस्ट भनेको अर्थ कम्युनिस्ट पार्टीको भनेको अर्थ सर्वहारा वर्गको लागि, मेहनतका जनताको लागि, देश र जनताको लागि काम गर्ने एउटा इच्छा। त कयौँपल्ट मान्छेहरू कस्ता आउँछन् भने त्योभन्दा व्यक्तिगत इच्छा, व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत फाइदाको लागि उनले काम गर्ने मान्छेहरू जस्तो डाक्टर रामाजी देखा परे। ठिक यही रूपमा छ अहिले हामीले देख्छौँ जो ओलीले जुन गतिविधि अप्नाएका छन् त्यो वास्तवमा उनले कुनै सिद्धान्त नीति र आदर्शको रूपमा होइन, उनले व्यक्ति स्वार्थको लागि, व्यक्ति पदको लागि, महत्त्वाकांक्षाको लागि, त्यसको लागि उनले सबै चिज छाड्दै गएका छन्। आफ्नो एउटा सङ्गठन थियो नेकपा, त्यसभित्रको विधान बहुमतको सबै चिजलाई उनले छाडिदिए। किनभने उनलाई जुनसुकै अवस्थामा आफू प्रधानमन्त्री हुनु पऱ्यो, आफू अध्यक्ष हुनु पऱ्यो, त्यो नीति गरेर अपनाए। ठिक अर्कातिर उनलाई जब उनले देखे संसद दलमा पनि उनको बहुमत हुँदैन, प्रधानमन्त्रीको हट्नुपर्छ भने संसद दल विघटन गर्ने। जबकि हामीलाई थाहा छ कि संसद सबै विज्ञहरूले बताइरहेका छन्, पहिलेका पूर्व प्रधान न्यायाधीशहरू बताएका छन्, सारा संविधानविदहरूले बताएका छन्, संविधानमा कहीँ पनि त्यो व्यवस्था छैन। प्रधानमन्त्रीलाई त्यसरी संसदको विघटन गरे। 47 सालको संविधानमा थियो, पहिलेका संविधानमा थियो, त अहिले छैन त्यो विधान। त्यही पनि जबरजस्ती गरिरहेका छन्। र जस्तो अब यही हास्यास्पद कुरा तपाईँले देख्नुहुन्छ, जहाँ पनि संसारमा जहाँ पनि र नेपालमा पनि पहिले पनि संसदको विघटन गरेपछि त्यो प्रधानमन्त्री चुनावको घोषणा गरेपछि काम चलाउ हुन्छ। त उसले भनिरहेका छन् म काम चलाएन, फुल फ्लेज प्रधानमन्त्री बनेका छन्। यति तल्लो स्तरमा हास्यास्पद रूपमा पुगेर पनि उनले आफ्नो सत्ता जो भन्यो त्यो पनि कसको नाममा, कम्युनिस्ट पार्टीको नाममा। त्यसमा अब हामीले देखिरहेका छौँ उनको यो आफ्नो मान्छेले जब व्यक्ति फाइदाले काम गर्छ ऊ एकता राजावादीसँग मिल्ने कोसिस गरिरहेका छ। उनले आफ्नो रक्षाको लागि राजावादी, अमेरिकी साम्राज्यवाद, भारतीय साम्राज्यवाद जोसँग सम्भव हुन्छ त्यो मिलेर काम गर्ने उनको त्यो प्रयत्न भइरहेका छ। पशुपतिनाथ पनि गए, हिन्दूहरूले आफ्नो धार्मिक आस्था अनुसार पशुपतिनाथमा जान्छ, त्यसलाई हाम्रो आपत्ति भएन। तब उनले त त्यसरी गएका होइनन्। उनको राजनीतिक उद्देश्य हो त्यसका पछाडि त्यसो गरेर राजावादीको समर्थन प्राप्त गर्ने, उता गएर भारतीय जनता पार्टीको समर्थन गर्ने र ठिक यसै गरेर यसरी उनले आफ्नो सत्तालाई कति तलसम्म पतन गर्छन् त्यो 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 स्पष्ट छ। जस्तै एउटा भनौँ एउटा मतवाली जाति छ, रक्सी खान्छ, जाँड खान्छ भने हामी त्यसलाई नराम्रो मान्दैनौँ। एउटा कट्टा जो साधु छ, महन्त छ, उसले लुकेर एकदम त्यो रक्सी खाएको देख्यो भने त्यो ठुलो गम्भीर एउटा गल्ती हो। त्यो ओली पशुपतिनाथ जानु चाहिँ गम्भीर गल्ती या अपराध जस्तै हो त्यो। उनी आफ्नो त्यसले उनमा विचलनको परिचय बताउँछ, त्यसको पछाडि उनको राजनीतिक उद्देश्य बताउँछ। के भने जसरी पनि राजावादीहरूको मद्दत लिएर भयो भने उस्तै पर राजालाई पुनस्थापना गरेर भयो भने या त्यस किन राजालाई यो कुरा यहाँ मात्र जोटेको छैन। यदि उनी पशुपतिनाथमा जान्छन् भने मैले मोदीको समर्थन प्राप्त गर्न सक्छु, आरएसको समर्थन प्राप्त गर्न सक्छु, यसरी उनको अनुग्रह प्राप्त गरेर उनी त्यसरी गएका हुन्। त्यो यसकारण एउटा भनौँ कुनै एउटा मतवाली जातले रक्सी खाने जातले रक्सी खायो भने हामीले नराम्रो मान्दैनौँ, उसले आफ्नो नियन्त्रण खाओस् भन्ने मात्र भन्छौँ। त उनी त आफूलाई कम्युनिस्ट बताउँछन्, हेर्नुहोस् भौतिकवादी बताउँछन्। त त्यो अकस्मात उनी जो गए
त्यो किनभने यसका पछाडि यो राजनीति उनको त्यसका पछाडि राजनीति छ। धर्मको कुरा गर्नु चाहिँ अफिम नै हो, तपाईँ पनि त्यस मान्यतामा नै राख्नुहुन्छ? हो, धर्मलाई हामीले गलत मान्छौँ। किनभने धर्महरू हाम्रो गलत छ। यसमा धर्म मानी नमानी भौतिकवाद आध्यात्मवादको चाहिँ लामो सङ्घर्ष छ। त भए पनि के छ भने त्यो कसैले आफ्नो धार्मिक मान्यता अनुसार धर्मलाई मान्छ भने त्यसलाई पनि हामीले विरोध गर्छौँ। यस सवालमा तपाईँ प्रचण्डजी माधवजीहरू निकट हुनुहुन्छ, अथवा उहाँहरूले उठाएको विषय बरु ठिक छ भन्ने ओलीसँग टाढा हुनुहुन्छ यस सवाल उपर, प्रतिनिधि सभा विघटनको सवाल उपर? यस ठिक हो। त्यस कारण हामीले यसरी प्रतिनिधि सभाको विघटन राजनीतिक रूपमा गलत छ, संवैधानिक रूपमा गलत छ, यो अधिनायकवादी कदम हो, प्रतिगामी कदम हो। त्यस कारण यस्तै जसले यसको विरोध गर्छन् उनीहरूलाई त हामीले सही मान्छौँ। प्रचण्ड र माधव पक्षले सही मान्छौँ। त्यति मात्र होइन, नेपाली काङ्ग्रेसले त्यसको संसदको बिचमा विरोध गरेको छ, त्यसलाई हामीले सही मान्छौँ। मधेसवादीसँग थुप्रै मतभेद छन्, पहिलेदेखि रहँदै आएका छन्। त प्रतिनिधि सभाका विरुद्ध जो सङ्घर्ष गरे त्यसलाई हामीले समर्थन गर्छौँ। किनभने कुन बेला कसलाई कति नजिक ठान्ने र कति टाढा भन्ने कुरा त्यस बेलाको इस्युमा हुन्छ। कोदारी राजमार्गको निर्माण भयो, हामीले मधेसलाई समर्थन गऱ्यौँ। अहिले जब काङ्ग्रेससँग हाम्रो थुप्रै मतभेद छन्, सैद्धान्तिक राजनीति, मधेसवादीहरूसँग थुप्रै मतभेद छन्, मधेसको तराईको विषयमा अन्य धेरै विषयहरूमा। त अहिले पनि उनीहरूसँग के गरेका छन्, जसले उनीहरूले जो संसदको विरोध गरेका छन् त्यसलाई हामीले विरोधको सङ्घर्ष गरेका छन्, त्यसलाई सही मान्छौँ। तर हामीले के देखेका छौँ त्यसमा पनि उनीहरू ढुलमुल छन् जस्तो लाग्छ। माधव र ओली पक्ष स्पष्ट छन्, किनकि उनले प्रतिनिधि सभाको विरोध पनि विघटनको विरोध पनि गरेका छन्, त्यसको पुनर्स्थापनको माग गरेका छन्। त नेपाली काङ्ग्रेस बाँडिएको छ। सङ्घीयताको खिलाफमा राजावादीहरू सक्रिय भए भने तपाईँहरू उहाँहरूसँग निकट भएर काम गर्न सक्ने स्थिति छ अथवा समर्थन गर्नुहुन्छ? यसो चाहिँ हामीले सार्वजनिक रूपमा आफ्नो विचार बाहिर ल्याइसकेका छौँ। सङ्घीयताको विरोध जस्तो राजवादीले गर्छन् त्यो पनि हामीले समर्थन गर्छौँ। ओलीले पनि ओलीको विषयमा धेरै कुरा उठ्ने गरेको छ, उनी सङ्घीयताका पक्षमा छैनन्, त्यसको विरोधमा छन्, त्यो पनि हामीले समर्थन गर्छौँ। त आजको मुख्य इस्युमा उनीहरू कहाँ छन् त्यो हामीले हेर्छौँ। आजको मुख्य इस्युमा उनीहरू के छन्, संहितालाई समाप्त गरेर हामीले भन्छौँ संहितालाई समाप्त गरेर त्यसलाई एउटा विकेन्द्रीय र एउटा स्थानीय स्वायत्त शासनमाथि आधारित एकात्म प्रणाली कायम गर्नुपर्छ भनेर हामी भन्छौँ। त उनले त्यसको विकल्प के गर्छन्, राजालाई ल्याउँछन्। राजावादीहरूले यसको विकल्प उनले राजामा लगेका छन्, जसमा राजाको शासन कायम गरिरहेका छन्। त्यस कारण त्यो कारणले गर्दाखेरि अहिले यो प्रश्न गौण बन्न जान्छ। त्यो कारणले हामी उनीसँग मिल्न सक्दैनौँ। ओलीले र संहिताको खत्तम गर्ने काम गर्छन्, जस्तो उनले प्रदेशहरूमा चाहिँ यो प्रशासनिक इकाइ हुन् मात्र भने हामीले समर्थन गऱ्यौँ। तर त्यसको अर्थ आज त्यो संहिताको विरोध भए पनि उनले विरोध गरे पनि त्यो कारणले उनले सम्पूर्ण संसदीय प्रणालीलाई जो खत्तम गर्ने कुरा गर्छन्, त्यस कारण संहिताको कारणले उनलाई हामीले समर्थन गर्न सक्दैनौँ। त्यो तपाईँहरू कम्युनिस्ट आदर्शमा विश्वास गर्ने व्यक्तिलाई यो संसदीय प्रणालीको मोह चाहिँ किन? यसमा यो स्पष्ट छ। हेर्नुहोस्, यो स्पष्ट छ भने हामीले हाम्रो उद्देश्य के हो भने यो समाजवाद मात्र होइन, नयाँ जनवादवाद होइन, साम्यवाद हो, जहाँ सबै प्रकारको व्यक्ति सम्पत्ति सबै चिज खत्तम हुन्छ। साम्यवादमा हामी जान्छौँ। एउटा सपना हो। त्यसको लागि हामी तर त्यो चरणमा हामी जान्छौँ। त्यस कारण गरेर अहिले के छ भने त्यसै गरेर अहिले हामीले रणनीति भन्छौँ, कार्यनीति भन्छौँ, दीर्घकालीन कार्यक्रम भन्छौँ, तात्कालिक कार्यक्रम। हाम्रो कार्यक्रम भनेको यो संसदीय प्रणाली, यो अहिलेको अर्ध सहमति अर्ध औपनिवेश व्यवस्था सम्पूर्ण रूपमा समाप्त गर्ने हाम्रो एउटा उद्देश्य रहेको छ। अहिले यसलाई उपयोग मात्रै गर्ने। तर अहिले त त्यस अन्तर कार्यनीति हो। कुनै खास परिस्थितिमा हामीले तिनीहरूसँग पनि हामीले एउटा त्यसलाई उपयोग गर्छौँ। संसदीय प्रणालीलाई हामीले उपयोग गर्छौँ, किनभने निरङ्कुश राजतन्त्रभन्दा यो परिशील छ, तानाशाही व्यवस्थाभन्दा परिशील छ, त्यही मौलिक अधिकार दिन्छ। त्यसलाई हामीले प्रजातान्त्रिक एउटा रूपमा त्यसलाई हामीले समर्थन गर्छौँ। जस्तो उदाहरणको लागि भन्नुहोस्, कतै बेलामा जस्तो अब भोलि मानिस कयौँ विषयमा अब हामीले जस्तो उसको कुरा लिम्बोजा कालापानी यिनीहरूको कुरा लिम्बो धारेको कुरा त्यस्तो रापरले पनि त्यसलाई समर्थन गर्यो, मधेसवादीले समर्थन गरे, तिनीहरू हामीले समर्थन गऱ्यौँ। त्यो यसको कुनै खास यसोमा एकता कायम हुन्छ भने त्यो एकता हो। त्यसै गरेर अहिले राजतन्त्रभन्दा निरङ्कुश राजतन्त्रभन्दा यो चाहिँ गणतन्त्र भर्सिल छ, त्यसको हामीले त्यसलाई रक्षा गर्ने कुरामा जोड दिन्छौँ। अन्तमा हामीले के भन्छौँ भने यो गणतन्त्रले पनि समस्या समाधान हुँदैन है।
त्यस कारण यसको लागि हामी नयाँ जमाततिर जानुपर्छ भन्छौँ। नयाँ जमात भने बिचको चरण मात्र हो, त्योभन्दा माथि समाजवादमा जानुपर्छ भन्छौँ। त्यो पनि बिचको चरण हो, त्योभन्दा माथि साम्यवादमा जानुपर्छ भन्छौँ। यो बेरबेरै समयमा जस्तो यहाँ हामीले बुटोल जानु छ भने बुटोल हामीले जानु बस चढाएको छ भने कतिपय यस्ता मान्छे हुन सक्छन् जो चाहिँ एउटा चितवनमा झर्ने हुन सक्छन्, कोही नवलपुरमा झर्ने हुन सक्छन्। बिचमा चाहिँ एकता कायम हुन्छ तिनीहरूसँग, हामी सँगै गएका हुन्छौँ। त हाम्रो लक्ष्य त बुटोल पुग्नु छ। नयाँ जनवाद हुँदै समाजवाद जाने। साम्यवादमा त प्रवेश गर्ने यो संसदीय प्रणाली हेर्ने त्यस अर्थमा हामीले समर्थन गरेको हो। मैले यसैसँग अलि विषय अलि अलग ढङ्गले पनि जान चाहन्छु। म अग्रगमन र प्रतिगमनको कुरा जोड्दा राजा हुँदा चाहिँ प्रतिगमन हुन्छ, राजा नहुँदा चाहिँ अर्थात् राजाविहीन मुलुक चाहिँ अग्रगमन हुन्छ भनेर त्यो मान्ने त्यो वैज्ञानिक आधार के बताइदिनुहोस् त। निरन्तर मानिसहरू अग्रगमन र प्रतिगमन, ओलीले चाल्यो कदम चाहिँ प्रतिगामी अनि अरू चाहिँ अग्रगामी, यो भन्या के हो? नै चिज पनि जो चिज जस्तो भनौँ राणा शासन थियो, त्रिभुवनले त्यसका विरुद्ध सङ्घर्ष गरे, त्यसलाई त्यो उनले परिवर्तन ल्याउन सङ्घर्ष गरे, त्यो अग्रगमन भयो। त्यही त्रिभुवनको त्यो बेलाको कदम अग्रगमन थियो। ठिक अहिले पनि हामीले के छौँ, आज एउटा पञ्चायती के यो संसदीय व्यवस्था छ, यो गणतन्त्र छ। योभन्दा पछाडि राजतन्त्रमा जाने कुनै कुरा गऱ्यो भने त्यो प्रतिगमन हो। योभन्दा बढी समाजवाद नयाँ जन्म पछाडि फर्कने विषय प्रतिगमन हो। ठिक यसै गरेर आज धर्मनिरपेक्षता छ। अब हिन्दू राष्ट्रमा जान्छौँ भनेर भन्यो भने त्यो प्रतिगमन हो। त्यो अगाडि जान्छौँ भने त्यो अग्रगमन हो। यसै गणतन्त्रलाई योभन्दा माथिल्लो चरणमा पुर्याउँछौँ भने त्यो अग्रगमन हो। योभन्दा भोलि गएर वैधानिक राजतन्त्र भएको बेला छ भनौँ न। पहिले त उसमा चाहिँ वैधानिक राजतन्त्र नै थियो नेपालमा। त वैधानिक राजतन्त्रको ठाउँमा उसले के गरे, महेन्द्रले फेरि उसमा निरङ्कुश राजतन्त्र लग्यो। वैधानिक राजतन्त्र त्यो बेला त प्रचलित थियो नि, त त्योभन्दा पछाडि लग्यो उसले निरङ्कुश राजतन्त्रमा लग्यो। त्यस कारण त्यो प्रतिगमन भयो। त्यसको ज्ञानेन्द्रले एउटा फेरि निरङ्कुश राजतन्त्रमा लग्यो, प्रत्यक्ष उसमा लग्यो शासनमा, त्यसको त्यो प्रतिगमन भयो। यस्तो के प्रतिगमन भयो के अग्रगमन भन्ने कुरा स्पष्ट छ। राजनीतिको नतिजा भनेको बृहत्तर त्यहाँको जनताको हित, त्यो देशको संरक्षण हो कि होइन, यसमा स्वीकार्नुहुन्छ? संसारमा राजा भएका देशहरू त्यहाँका नागरिक समृद्ध छन्, धनी पनि छन्, सुखी पनि छन्। उदाहरणका लागि जापान, उदाहरण लागि बेलायत, उदाहरण लागि अरू कैयौँ देशहरू, कैयौँ त्यस्ता देशहरू छन् जहाँ समृद्ध छन्, जहाँ गणतन्त्र तपाईँ कुरा गरिरहनु भएको छ। कङ्गो पनि गणतन्त्र हो। कैयौँ देश छन् गणतन्त्र रहेका। गणतन्त्र बिनाका देशमा पनि राम्रो एउटा सुव्यवस्थित छ। अनि त्यो कहाँनिरबाट त्यो राजा हुँदा चाहिँ त्यो प्रतिगमन हुन्छ, त्यहाँका जनताको अहित हुन्छ, राजा नहुँदा चाहिँ सुखी हुन्छन् भन्ने मान्ने त्यो वैज्ञानिक आधार के बताइदिनुहोस्। तपाईँ बुझकी एउटा संसार बुझेको व्यक्ति भएको हुनाले म अरू छेचारा नेतासँग यो विषय उठाउन्न, किनभने ऊ ब्लाइन्ड हुन्छन्। उनीहरू घोडाको त्यो लगाइदिएको टापको जस्तो ढङ्गले एकोरो कुरा गर्छन्। म यो एकदम सफा नियतका साथ यो एउटा छलफलको, तपाईँ जतिको मानिसले यस्ता विषयमा बहस सहभागी पनि हुनुपर्छ। बेलायत र जापानकै कुरा उठाउन यो कुरा स्पष्ट छ। हेर्नुहोस्, हामीले बेलायतमा राजा भए पनि राजा चाहिँ एउटा वैधानिक मात्र छ त्यहाँ। किन त्यहाँ हामीले बेलायतको इतिहास थाहा छ, लामो सङ्घर्ष गरे त्यहाँ र निरङ्कुश राजतन्त्रका विरुद्ध लामो सङ्घर्ष गरे। त्यस कारण निरङ्कुश राजसत्तालाई उनीहरूले हटाए। राजा भए पनि त्यसको एउटा वास्तविक अस्तित्व, एउटा सत्ताको रूपमा त्यसको अस्तित्व छैन। ठिक यो जापानको विषयमा हो। जापान पनि त्यहाँ राजा छ, एउटा वैधानिक रूपमा, एउटा चाहिँ खालि सम्मानित रूपमा, मानव रूपमा राजा छ। त्यस कारण हामीले देखिरहेका छौँ जहाँ राजा निरङ्कुश रूपमा छ त्यहाँ संसारमा प्रायः हस्तक्षेपकारी अर्थात् किङ क्यान डु नो रङ। त्यस कारण त्यस्तो स्थितिमा चाहिँ त्यही नेपालमा पनि थियो भन्नुहोस्। वीरेन्द्रको के एउटा 7 सालमा भन्नुहोस्, 7 सालमा भन्नुहोस् एउटा जो त्रिभुवनले जो सत्ता ल्याएपछि वैधानिक रूपमा थियो, तब उनले चाहिँ फेरि पुगे, त्यसलाई समाप्त पारिदिए, निरङ्कुश राजतन्त्र ल्याए र ठिक ज्ञानेन्द्रले त्यस कारण ल्याए। यस कारण यो वैधानिक राजतन्त्र निरङ्कुश राजतन्त्रबिच यो सङ्घर्ष चलिरहन्छ। त्यहाँ पनि बेलायत पनि कैयौँपल्ट वैधानिक राजतन्त्रलाई खत्तम पारेर फेरि निरङ्कुश राजसत्ता ल्याउने प्रयत्न भयो, तर पछि सङ्घर्ष चल्दै गयो, अन्त्यमा त्यहाँ ब्रेक लगायो। म अब तपाईँको ध्यान नै त जुन अवस्थामा नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, अहिलेको ताजा अवस्था हेर्दा गरिब र धनी बीचको दूरी बढेको छ,
यत्रो हामी परिवर्तन ल्यायौँ भन्छौँ। ६२ देखि अहिलेसम्म हेर्ने हो भने 15-16 वर्ष भयो नेपालमा पछिल्लो परिवर्तन भएको मात्रै। 46लाई मैले छोडिदिएँ, 62-63 पछिको। झन्डै 60 देखि 70 लाख मानिस विदेशमा गुजाराका लागि जान बाध्य छन्, गएका छन्, अहिले पनि विदेशमा छन्। भारतमा कति हो कति नेपाली छन्? कुन त्यस्तो अवसर सिर्जना भयो, रोजगारीको अवसर, कुन त्यस्तो स्थिति भयो? यावत दृश्य हेर्दाखेरि यो वा तोमा नेपालको राजनीति प्रवेश गर्छ भन्ने अर्थ लाग्छ। अर्थात् द्वन्द्वको अर्को चरणमा नेपालको राजनीति प्रवेश गरेको छ भन्ने अर्थ लाग्छ। कुन ठाउँमा हामी प्रवेश गर्यौं र अब सम्भावना के छ र नेपालमा कम्युनिस्टहरूको राजनीतिक भविष्य के देख्नुहुन्छ त? पहिलो देशको राजनीतिक भविष्य कुरा गर्ने हो भने हेर्नुहोस्, त्यो उपाय, त्यसको समाधानको उपाय, विकासको उपाय भनेको सङ्घर्ष बाहेक अरू केही पनि छैन। सङ्घर्ष, द्वन्द्व भनेको अर्थ राणा शासन थियो, त्यसमा द्वन्द्वले त्यो समाप्त भयो। पञ्चायती व्यवस्था थियो, द्वन्द्व सङ्घर्षद्वारा त्यो समाप्त भयो। ज्ञानेन्द्रको प्रतिगमन आयो, सङ्घर्षद्वारा त्यो समाप्त भयो। ठिक यसो गरेर अहिले पनि ओलीको चाहिँ आइरहेका छ, एउटा प्रतिगमन एउटा आइरहेका छ। त्यसको लागि हामीहरू सङ्घर्ष गरिरहेका छौँ। कयौँपल्ट सङ्घर्ष हाम्रो सफल हुन्छन्, कयौँपल्ट असफल हुन्छन्। पञ्चायती कालकै कुरा गरौँ, 46 सालमा सफल भयो, तर सबै आन्दोलनहरू सफल भएनन्। लामो समय कयौँ आन्दोलन असफल पनि भयो। राणा शासनका विरुद्धका कयौँ आन्दोलन असफल पनि भयो। ठिक यसै गरेर पहिलो त समाधान एउटा सङ्घर्षको लागि सबभन्दा महत्त्वपूर्ण राजनीतिक पार्टीहरूको भूमिका हुन्छ। तर त्योभन्दा महत्त्वपूर्ण भूमिका जनताको हो। जनता भने उनमा चेतना आउनुपर्छ। जब जनता ट्याक्क बस्दिन्छन्, हामीहरू चाहिँ यो प्रतिगमन जो छ, चाहे त्यो ज्ञानेन्द्र हो, चाहे महेन्द्र हो, चाहे ओली हो, जसले पनि गर्छ त्यसलाई समातेर बस्दिन्छ भने आन्दोलन अगाडि बढ्दैन। त्यहाँ गत्ताविरोध पैदा हुन्छ, त्यहाँ त्यो पछाडि बढ्छ। अहिले पनि देखिरहनु छ, ओलीले संविधान छ कतै नमिली कदम उठाएका छन्। म काम चलाउ मान्छेले म होइन, म फुल फ्रेस प्रधानमन्त्री, तर उनको हाई गर्ने मान्छे त थुप्रै पाउनुभएको छ। यस्तो भयो भने त्यो देश प्रतिगमनतिर जान्छ, अगाडि बढ्न सक्दैन। त्यसको विरुद्ध चेतना आउनुपर्छ। त नेपालीमा त्यो चेतना, त्यो छ्यान विचार भन्ने भाषा प्रयोग गर्छौँ नि हामी, त्यो छ्यान विचार गर्ने क्षमता छ भन्ने तपाईँलाई लाग्छ? ओलीजीले पनि मानिस ल्याउनु भयो, हजारौँ मान्छे प्रदर्शन गर्नुभयो, भेडा बाख्रा सरह मानिस कोचेर ल्याउनु भयो। प्रचण्ड माधवजी पनि त्यही काम गरिरहनु भएको छ, त्यही भेडा बाख्रा सरह मानिसहरूलाई गोजीमा खर्च दिएर ल्याइरहनु भएको छ। यो के भएको? यो यही हो छ्यान विचार। अनि यस्तो जो नेपाली जुन अवस्थाका नेपाली दुखी छन्, जहाँ गरिबी छ, जहाँ अशिक्षा छ, जहाँ अभाव छ, जहाँ पछौटेपन छ, अनि त्यस्ता मानिसका बीचमा राजनीति गर्ने यी नाटकबाज कलाकारहरू, त्यसले नेपालको राजनीति ठिक ठाउँमा यस्ता व्यक्तिहरूबाट हुन्छ अनि त्यसलाई चाहिँ मानिदिने स्थिति हुन्छ र नेपाली जनले गर्ने निर्णय ठिक हुन्छ भनेर जो प्रलोभनको शिकार हुने जो नेपालीको नियति भन्नुहोस् त्यस्तो छ। यसबाट सम्भव छ? तपाईँ जो परिवर्तन कुरा गरिरहनु भएको छ, सम्भव छ? निश्चित रूपमा सम्भव छ। किनभने हामीले देख्छौँ यति जनतामा त्यो समस्या छ। यदि जनतामा सुरुदेखि चेतना भयो त दासु ग्रहण थिएन। हेर्नुहोस्, हजारौँ वर्षसम्म शान्तवादी निको राजतन्त्र संसारभर रहन थिएन। उनी कसका आधारमा टिके? खालि बन्दुकको आधारमा टिकेका होइनन्, उनी जनताको समर्थनका आधारमा टिकेका हुन्। ठिक है, पञ्चायती व्यवस्था जनताको समर्थनका आधारमा टिक्यो। किनभने जनतामा चेतना भएर उनले फाइदा उठाउँछन्। त्यसै जनतामा चेतना नभएको अवस्थामा ओलीले पनि गएर फाइदा उठाउँछन्। तर यो के हुन्छ, यो सधैँ रहिरहने स्थिति हामीले देखिरहेका छौँ। संसारमा यस्तो स्थिति परिवर्तनको सङ्घारमै छ नेपाल। यसको अर्थ निश्चित रूपमा यथास्थितिमा रहन सक्दैन भन्ने अर्थ हो यो। अनि जस्तो भने हामी एउटा चाहिँ गोपाल रिमालले भने एक दिनमा एक दिन आउँछ, उथलपुथल ल्याउँछ, परिवर्तन ल्याउँछ भने जो भने एक दिनमा एक दिन पछाडि त्यो चिज आउँछ। हामी हमेसा प्रयत्न के हुन्छ, जनता बिचमा त्यो त आज म तपाईँसँग बोलिरहेका छौँ। योद्वारा मैले के छु, जनता बिच आफ्नो विचार पुर्याउने प्रयत्न गरेको छु। त्यही हामी सभा गर्छौँ, मिटिङ गर्छौँ, कर्न सभा गर्छौँ, पर्चा बाँड्छौँ, त्यसको प्रयत्न त्यही हुन्छ। यसै जनतालाई बढीभन्दा बढी चेतना पैदा गर्ने हाम्रो कोसिस हुन्छ। तर यो प्रक्रिया अगाडि बढिरहेको छ। अब मैले अहिले पनि भने तपाईँलाई, या त जस्तो भनौँ, या त राजनीतिक शक्तिहरूले आफ्नो बुझेर समयमा दूरदर्शितापूर्ण सोचेर आफ्नो गलत चिजलाई गलत भनी ठहराउँछन्, या भोलि परिणामले चाहिँ उनलाई चाहिँ त्यो देखाउँछ, उनीहरूलाई फेरि सचेत बनाउँछ। जनताले कतै व्यवस्था के हुन्छ भने सिधै बुझ्दैनन्, उनले परिणाम गम्भीर रूपमा आएपछि अनि देख्छन्। जस्तो आज ओलीको बाटो प्रतिगमनको बाटो हो भनेको छौँ हामीले।
असंवैधानिक बाटो भनेका छौँ। हामीले ओलीलाई त्यो भनेका छौँ। जनताले बुझिराखेका छैन, यो बेकारको प्रचण्ड र ओलीको झगडा हो भन्ने उनले भनेका छन्। त भोलि जब यहीँ छ, जब ओली जुन बाटोबाट गइरहेका छन्, तानाशाहीको बाटो हो, अतिक्रमणको बाटो हो, अधिनायकवादको बाटो हो, त्यो चिज भोलि गम्भीर रूपमा आयो भने जनता फेरि उठ्न थाल्छन्। म तपाईँसँग दुई विषय उठान गर्छु। अब कार्यक्रमको म अन्त्यतिर आएँ। मानिलिनुहोस् प्रतिनिधि सभा पुनर्स्थापना भयो या ओलीजीले ल प्रचण्ड माधवजी तपाईँहरू नै खानुहोस् भनेर उहाँले छोडिदिनु भयो भने यी यावत जुन हामी ठुल्ठुलो कुरा गरिरहेका छौँ नेपाली समाजमा, यो सबै समस्या सुल्झने, ठिक ट्र्याकमा जाने त्यो बाटो तय भएको यो 62-63 पछिको जुन दृश्य हामी देखिरहेका छौँ। अनि यो एमसिसी पनि यसैसँग आएको छ, अरू विषय पनि यसैसँग आएको छ। तमाम मुद्दाहरू छन् नेपालको सवाल। गरिबी झन्झन गरिब र धनी बीचको दूरी बढ्दैछ, भ्रष्टाचार जन्ने गतिविधि त्यसको बढोत्तरीमा छ। अनि यो सबै चिज, यो सबै पृष्ठभूमिलाई केलाएर हेर्दा ओलीजीले छोडिदिन साथ सुल्झने स्थिति हो यो? होइन। संसदको पुनर्स्थापना भए पनि समस्या समाधान हुँदैन। किन संसदको पुनर्स्थापना भयो भन्नुहोस्, कमसेकम हिजो त कमसेकम नेकपा एउटा बहुमत, एउटा अत्यधिक बहुमतमा थियो। त्यसको एउटा स्थिर सरकार थियो। अब त भोलि नेकपा नै विभाजित भइसकेको अवस्थामा त्यहाँ त्यसका बहुमत प्राप्त गर्नु त भोलि अप्ठ्यारो पर्छ। त्यहाँ चाहिँ फेरि बार्गेनिङ सुरु हुन्छ। त्यसका झन् अस्थिरता पैदा हुन्छ। ओलीले जुन नोक्सान पुर्यायो त्यो त पुर्याइसक्यो। अनि अब पुनर्स्थापनाको के अर्थ रह्यो त? त्यही पनि त्यसले के गर्छ भने कमसेकम संविधानलाई स्थापित गर्छ। एउटा यो अहिलेको जो स्थिति हो संविधानको जुन संविधान अपूर्ण छ त्यसप्रति तपाईँको मोह किन? नै संविधान त अपूर्ण छ नै हामीहरूको भने, किन त्यसमा संहिता, त्यसलाई बचाउनु पर्ने कारण किन? संहिता अपूर्ण छ किनभने त्यसमा संहिता पनि छ। त्यसलाई सुधार गर्नुपर्ने आवश्यकता हामीले ठान्छौँ। तर तैले पनि अहिलेको स्थितिमा के छ भने 47को संविधानभन्दा यो बढी सही छ। किन गणतन्त्र छ, धर्मनिरपेक्षता छ, कति मौलिक अधिकार छन्, त्यसलाई बचाउनुपर्छ भन्ने हाम्रो जोडो, त्यसका विरुद्ध कमजोरीलाई सङ्घर्ष गर्दै भोलि पनि यो अस्थिरता पैदा हुन्छ। के दृश्य देख्नुहुन्छ तपाईँ? अब जुन ठाउँमा नेपालको आन्तरिक राजनीति जो खिचातानीमा प्रवेश गरेको छ, कहाँ प्रवेश गर्न सक्ने सम्भावना देख्नुहुन्छ? त्यसको लागि त्यही हो। त्यसको लागि एउटा सङ्घर्ष होला, सङ्घर्ष हुन्छ, संसदभित्र हुन्छ, बाहिर हुन्छ, देशमा हुन्छ। त्यो सङ्घर्षद्वारा नै फेरि हामी अगाडि बढ्छौँ। मूल रूपमा अहिले भएको एउटा ज्वरो छ नि, एउटा संविधान जो कि नेपालको लामो एउटा प्रयत्नद्वारा, लामो संविधान सभाको लागि हामी नेपाली लामो समयसम्म सङ्घर्ष गरेका छौँ। त्योद्वारा जो काम भएको छ, संविधान जो बनेको छ, कतै त्यसमा नकारात्मक चिजहरू हुनुका साथसाथै पनि गम्भीर हुनुको साथसाथै कमसेकम ओलीले त्यसलाई खतम पार्ने प्रयत्न गरेका छन्। यसले कमसेकम यो संसदको पुनर्स्थापना त्यसलाई बचाउँछ, त्यसले फेरि एउटा दिशा दिन्छ। ठेगिन्छ यो राजनीति? यो जुन अहिलेको स्थिति छ ठेगिने अवस्थामा छ नेपालको राजनीति अहिलेको? निश्चित रूपमा। किनभने पहिले पनि हामीले यस प्रकार कतिपय अस्थिरताहरू, द्वन्द्वको बिचबाट राजनीति अगाडि बढ्दै आएको छ। त्यसलाई बढ्दै जान्छ भन्नेमा हामीलाई विश्वास छ। किनभने त्यो संसदमाथि मात्र विश्वास गरे होइन, त्यसबाट बाहिरको जनआन्दोलनद्वारा हामीले त्यसलाई अगाडि बढ्न सक्छौँ, त्यसलाई रक्षा गर्न सक्छौँ, अरू अग्रमी दिशामा बढाउन सक्छौँ। अब तपाईँ 8 दशक पार गरेको एउटा लिडर हुनुहुन्छ, राम्रो बुझकी र एउटा चस्मदीद पनि तपाईँ, एउटा इतिहास भन्छु म नेपालको सन्दर्भको एउटा जिउँदो इतिहास। मोहन विक्रम सिंह र अर्ध भूमिगत या भूमिगतको कुरा निरन्तर आउँछ। यो भनेको के, किन? त्यो बुझ्नलाई हामीले के बुझ्नुपर्छ भने मैले भनिहालेँ, हामीहरूको लामो बाटोमा छौँ, लामो सङ्घर्षको बाटोमा छौँ, जो कि साम्यवादसम्मको सङ्घर्ष। एकैपल्ट साम्यवाद आउँदैन, त्योभन्दा पहिले समाजवाद, त्योभन्दा पहिले जनवाद। कमसेकम अहिले तत्काल जनवादको हामीले पुरा गरेका छौँ, न्याय जनवाद। पार्टीले दोहोरो एउटा दुई किसिमको भूमिका खेलिरहेका हुन्छन्। एकातिर त हामी जनवाद ल्याउनलाई पनि सङ्घर्ष गरिरहेका छौँ, किन अहिले त्यसअनुसार अहिलेको यो संसद, यो संविधान, यो सबै यो प्रजातन्त्र प्रणालीले हामीले सैद्धान्तिक रणनीतिक रूपमा स्वीकार गर्दैनौँ। त्यसलाई बचाउने प्रयत्न गर्छौँ, किनभने यो पर्थिल छ नेतृत्व राजतन्त्र भन्दा भनेर त्यसलाई बचाउने प्रयत्न गर्छौँ। र त्यही पनि यो स्थितिलाई के गर्छ भने यसलाई पनि बढीभन्दा बढी उपयोग गर्नुपर्छ। संसदमा गएर या चाहिँ बहुदलीय वैधानिक रूपमा काम गरेर देश र जनताको हितमा बढीभन्दा काम गर्नुपर्छ भन्ने हाम्रो प्रयत्न। त हामी सम्पूर्ण रूपमा यही, जस्तो नेपाली काङ्ग्रेस भनौँ, अरू पार्टीहरू भनौँ, जसरी नेकपाहरू भनौँ, जस्तै सम्पूर्ण रूपमा यही संसद प्रणाली सम्पूर्ण चिज हो भनेर जो त्यसमा लगाइरहेका हामी त्यस्तो गएका छैनौँ। त्यसैले हामीले यसमा काम गर्नको लागि हामीले वैधानिक मोर्चा, अरू विभिन्न सङ्गठनहरू बनाएका छौँ।
पार्टी मूल रूपमा म मात्र अर्ध भूमिगत भएको होइन, पार्टी नै भूमिगत छ। हामी पार्टीका कुनै सदस्यको कहाँ छन् भन्ने कुरा प्रवक्ता बाहेक अरू कसैले पनि बताउँदैनौँ। यसले के हो, हामी भूमिगत प्रणाली र खुला प्रणालीको बिचको एउटा सामञ्जस्यता हो। हामीले भूमिगत प्रणाली दीर्घकालीन कार्यक्रमको दृष्टिकोणले भूमिगत प्रणाली बनाएका छौँ र हामी यो पुरै संसदीय दलदलमा हामी फस्दैनौँ, त्यसबाट हामी बाहिर रहन्छौँ। अर्को चाहिँ तात्कालिक रूपमा यसलाई उपयोग गर्ने प्रयत्न गर्छौँ, किन यसलाई उपयोग गरेर पनि जनतालाई बढीभन्दा जस्तो संसदलाई बचाउने कुरा आयो या संविधानलाई बचाउने कुरा आयो, जनताका कतिपय मौलिक अधिकारलाई बचाउने कुरा आयो, संसदभित्र सङ्घर्ष गरेर बाहिर सङ्घर्ष गरेर यो वैधानिक गतिविधि हामीले गर्छौँ। यसैले हामीले खुला र भूमिगत कार्यप्रणालीको बिचमा सामञ्जस्यता कायम गरेर नै यो प्रणालीलाई हामीले बनाएका हौँ। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोहन विक्रम सिंह, नेकपा मसालका महामन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।